नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरो। अस्पताल जस्तो मानवीय संवेदनासँग जोडिएको संस्थाको पूर्वाधार निर्माणमा पनि लापरवाही हुनु नेपालमा नौलो रहेन। अब ठेकेदार कम्पनीहरूको बदमाशी र लापरवाही बढ्दै गर्दा उनीहरूको कामचोर प्रवृत्तिको शिकार अस्पताल जस्ता संस्थाहरू पनि बन्न पुगेका छन्। गाउँठाउँदेखि सहरसम्म बढ्दो जनसङ्ख्यालाई ध्यान दिएर जिल्लामा रहेका अस्पतालहरूको विस्तार कार्य द्रुत बनाउने क्रममा पाल्पाको प्राथमिक स्वास्थ्य केन्द्रलाई पनि 2072 सालमा 50 शैय्याको रामपुर अस्पतालमा रूपान्तरण गरियो। अझ यो अस्पताललाई अत्याधुनिक भवनको निर्माण गरी सुविधा सम्पन्न बनाउने लक्ष्य अनुरूप कार्य अघि बढाइए पनि ठेकेदार कम्पनी रविना कन्स्ट्रक्सनको लापरवाहीले पूर्वाधार निर्माण कार्य ठप्प छ, जसले गर्दा अस्पतालको सेवा प्रवाह पनि सङ्कुचित बन्दै गएको छ। सडकमा लापरवाही जसको कारण दुर्घटनाको जोखिम देशभर बढ्दो छ। पुल निर्माणमा हेलचक्राई जसले गर्दा एउटा खोला तरेर गन्तव्यमा पुग्न झन्झटिलो सास्ते खेप्नु पर्दो छ। विभिन्न विकास निर्माणको काममा लापरवाही जसले गर्दा मुलुकको समृद्धिको यात्रामा अवरोध उत्पन्न हुँदै आएको छ। यता अब अस्पतालको भवन निर्माणमा पनि लापरवाही गरिएपछि ठेकेदारहरू मानवीय संवेदना शून्य बनेका हुन् कि भन्ने प्रश्न समेत उठेको छ। कल 24 को आजको श्रृङ्खलामा पाल्पाको यो विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। सहरभित्र बनाउँदै गरेको बहुद्देशीय भवनहरू अलपत्र छोडिए के हालत हुन्छ? बुटवलको मालिका नगरमा निर्माणाधीन व्यापारिक प्रयोजनको भवन हेरे पुग्ने भएको छ। निर्माण बीचमा नै छोडेर अलपत्र पारिएपछि यो भवन अहिले अनैतिक गतिविधिको अखडा मात्र भएको छैन, अपराधका लागि गम्भीर अड्डा समेत बनेको छ। निश्चय नै नेपालका हरेक सहरमा शौचालयको अभाव छ। यो भवनले बुटवलवासीका लागि अप्ठ्यारो पर्दा शौचालयको भूमिका निर्वाह गर्दै आएको छ भने दुर्व्यसनीहरूका लागि प्रहरीलाई छलेर लागू औषध सेवन गर्ने सुरक्षित अखडा समेत बनेको छ। यतिमा मात्र सीमित छैन यो भवनको दुष्कर्ष जसले गर्दा भवन आसपासका बासिन्दा आजित बनेका छन्। उनीहरूले सरकारवाला धेरै निकायहरूमा हार गुहार गरेपछि त्यो भवनभित्र कुकर्म रोकिने कुनै छाड समेत देखिएको छैन। यो रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू सहित न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुन्छौँ र प्रत्यक्ष रूपमा प्रसारित हुने यस कार्यक्रममा तपाईँ आम दर्शक महानुभावहरूले यदि सहभागिता जनाउन चाहनुहुन्छ भने हाम्रो हटलाइन टोल फ्री नम्बर 1660 011 2424, एन्सल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुन्छ। जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँले कार्यक्रममा सहभागिता जनाउने माध्यम हाम्रो टेलिभिजन स्क्रिनमा कार्यक्रम अवधिभर डिस्प्ले भइरहन्छ। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, निःशुल्क रूपमा सहभागिता जनाउन सक्नुहुन्छ र तपाईँले विशेष गरी यदि नेपाल बाहिर बसिरहनु भएको छ र कुनै समस्या भोगिरहनु भएको छ, वैदेशिक रोजगारीका विषयलाई लिएर कुनै जिज्ञासाहरू छन्, कुनै गुनासोहरू छ, विदेशमा केही समस्यामा परिरहनु भएको छ, सम्बन्धित दूतावासले तपाईँहरूको जिज्ञासा गुनासोलाई सम्बोधन गर्ने कुनै छाट देखाएको छैन भने तपाईँ एकपटक हामीसँग सम्पर्क गर्नुहोला। हामी सम्बन्धित निकायलाई, सम्बन्धित दूतावासलाई घचघचाउने कोसिस गर्नेछौँ र तपाईँको जिज्ञासा त्यहाँसम्म पुर्याउने माध्यम बन्नेछौँ र केही हदसम्म तपाईँको समस्यालाई समाधान गर्ने मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ र कुनै गाउँठाउँमा भएका विकृति विसङ्गतिबारे आवाज बोल्नुपर्नेछ। तपाईँले आफ्नो गाउँठाउँमा भएका विसङ्गति, भ्रष्टाचार, अनियमितताबारे केही जानकारी पाउनु भएको छ भने तपाईँ एक सचेत नागरिकको हैसियतले हामीलाई सम्पर्क गर्नुहोस् र ती तथ्य प्रमाणहरू बारे हामीलाई जानकारी गराउनुहोस्। त्यसको सत्य तथ्य उत्खनन गर्ने, उजागर गर्ने कोसिस हामी गर्नेछौँ र त्यसलाई टेलिभिजनको पर्दामा आम दर्शक महानुभावहरू समक्ष छर्लङ्ग पार्ने कोसिस हामी गर्नेछौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। पाल्पाको रामपुर अस्पतालको भवन निर्माणमा ठेकेदार कम्पनीले लापरवाही गरेको जानकारी कार्यक्रम कल 24 लाई प्राप्त भएको छ। 2 वर्ष अघि नै निर्माण कार्य पूरा गर्ने गरी ठेक्का सम्झौता गरेको रविना कन्स्ट्रक्सनले निर्माण कार्य पूरा नगर्दा जिल्लाको सबैभन्दा ठूलो सरकारी अस्पतालको सेवा प्रवाह खुम्चिएको छ। 2072 सालबाट प्राथमिक स्वास्थ्य केन्द्रबाट 50 शैय्याको रामपुर अस्पतालमा रूपान्तरित भएसँगै
2075 सालको कार्तिक 16 गते अत्याधुनिक भवनको निर्माण कार्य पूरा गर्न 18 करोड रुपैयाँको लागतमा ठेक्का सम्झौता गरेको रविना कन्स्ट्रक्सनले हालसम्म निर्माण कार्य पूरा नगर्दा भौतिक पूर्वाधारको समस्याका कारण स्वास्थ्य सेवाको प्रवाह नै यति बेला खुम्चिएको गुनासो स्थानीयको छ। स्थानीयको यही गुनासोका आधारमा पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। पाल्पाको सबैभन्दा ठूलो सरकारी अस्पतालको भवन निर्माणमा ठेकेदार कम्पनीले चरम लापरवाही गरेको भेटिएको छ। 2 वर्ष अघि नै निर्माण कार्य सुरु गर्ने गरी ठेक्का सम्झौता गरेको रविना कन्स्ट्रक्सनले निर्माण कार्य पूरा नगर्दा अस्पतालको भवन अलपत्र परेको जानकारी कल 24 लाई प्राप्त भएको छ। अहिले भवन अलपत्र परेपछि अस्पतालको सेवा प्रवाह समेत खुम्चिँदै गएको छ। रामपुर नगर, गण्डकी बेसी सहित छिमेकी जिल्ला पूर्व नवलपरासी, तनहुँ, स्याङ्जा जिल्लाका जनतालाई विशेष सेवा सहित स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले भौतिक पूर्वाधारका लागि सरकारले करोडौं रुपैयाँ खर्चिए पनि निर्माण कम्पनीको ढिलासुस्ती र नियमन तथा प्राविधिक रेखदेख गर्ने कार्यको बेवास्ताका कारण समयमा निर्माण कार्य पूरा नभएको हो। स्थानीय स्तरमै 50 शय्याको अस्पताल बन्न लागेपछि जुन खुसियाली स्थानीयमा छाएको थियो, अहिले त्यो निशानामा परिणत भएको स्थानीयहरू बताउँछ। सरकारको करोडौंको लगानीमा बन्न थालेको भवन म्याद नागेको 2 वर्ष पूरा भइसक्दा पनि बन्न नसकेकोमा गुनासो व्यक्त गरिरहेका छन्। आजभन्दा 5-6 वर्ष अघि जुन अवस्थामा प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा सेवा दिँदै आएको थियो, अहिले पनि उस्तै छ अवस्था। नयाँ भवन बनेको अल्पत्र परेर झार समेत उम्रिएको स्थानीयको गुनासो छ। औषधि उपचारका निम्ति विभिन्न शहरमा धाउने नागरिकले अस्पताल बनेपछि गाउँमै धेरै सेवा सुविधा पाउने अपेक्षा पनि लिएका थिए। निर्माण कम्पनीको लापरवाहीको कारण भवन निर्माण कार्य ढिला हुँदा सेवा प्रवाहमा समेत समस्या परेको गुनासो छ। 51-52 मा स्थापित भएपछि 3 शय्याबाट पिएचसीको रूपमा सुरु भयो र पछि यो 15 शय्याको भयो र यो पछि नेपाल सरकारले 50 शय्याको बनाएर यसलाई रकम समेत व्यवस्था गरेको र यो 72 सालबाट सुरु भएर सम्पन्न भइसक्न पर्ने तर पनि अहिलेसम्म सम्पन्न नहुँदा यो साह्रै दुःखको कुरा छ। रामपुर क्षेत्रका जनताको आधारभूत स्वास्थ्य सेवालाई सहज रूपमा पहुँच पुर्याउन 15 शय्याको प्राथमिक स्वास्थ्य केन्द्रबाट 50 शय्याको अस्पतालको रूपमा परिणत भए पनि भौतिक पूर्वाधारको कारणले सरकारको निर्णय कागजमा मात्र सीमित हुन पुगेको छ। दैनिक रूपमा 200 देखि 300 सम्म बिरामी स्वास्थ्य सेवाका लागि आउने गरेको अस्पतालको भौतिक पूर्वाधारको कार्य 5 वर्षको अवधिमा निर्माण कम्पनीले जम्मा 80% मात्र निर्माण कार्य पूरा गरेको छ। सुविधा सम्पन्न भवनबाट विशेषज्ञ सेवा प्रवाह गर्ने सरकारी उद्देश्य भए पनि पटक पटक विभिन्न बहाना देखाउँदै निर्माण कम्पनीले कछुवाको गतिमा निर्माण कार्य अगाडि बढाउँदा यस क्षेत्रका हजारौं जनता विशेषज्ञ सेवाबाट वञ्चित हुँदा ठूलो धनराशि खर्चिएर निजी स्वास्थ्य संस्थामा उपचारका लागि धाउनुपर्ने बाध्यता रहेको छ। ठेक्का सम्झौता भएको 2 वर्षमा निर्माण कार्य पूरा गर्ने गरी सम्झौता भए पनि निर्माण कम्पनीले हालसम्म 80% मात्र निर्माण कार्य पूरा गरेको छ। निर्माण कम्पनीका प्राविधिक मोहम्मद अन्सारुल भन्नुहुन्छ, हालसम्म 80% कार्य प्रगति हुन गएको छ र व्यवस्थापन राम्रो नभएकाले समयमा निर्माण कार्यको प्रगति नभएको हो। अबको केही महिनामा काम सक्ने समेत उहाँको भनाइ छ। यो चाहिँ प्रोजेक्ट 22 करोडको रहेछ। यो चाहिँ 71 सालमा स्टार्ट भएको थियो अनि अहिले 3 वर्ष कम्प्लिट भएर 6 महिना चाहिँ एक्स्ट्रा थप्न लाग्यो। कोरोनाले गर्दा अलिकति काम चाहिँ ढिलो भएछ र हाम्रो चाहिँ अब चाहिँ कम्प्लिट गर्ने टार्गेट हाम्रो 3 महिनामा चाहिँ रहेछ। अब हाम्रो प्रोजेक्टको म्याद पनि सकेछ, उसको लागि थप्न चाहिँ डकुमेन्टहरू हामीले दिएछौँ अनि त्यसपछि हामीले यो प्रोजेक्ट चाहिँ 3 महिनामा कम्प्लिट गरेर दिन्छौँ। समयमा निर्माण कार्य पूरा गर्न अस्पताल प्रशासनले निर्माण कम्पनीलाई पटक पटक दबाब दिए पनि प्रशासनको दबाब चितकारमा रूपान्तरित भएको प्रशासनले जनाएको छ। भौतिक संरचना अभावका बावजुद पनि पाल्पाको रामपुर अस्पतालले नागरिकलाई सेवा दिँदै आएको छ। 50 शय्याको रूपमा स्तर उन्नति भए पनि अस्पतालमा नयाँ भवन निर्माण कार्य सम्पन्न नहुँदा 15 शय्याको भवनबाटै कठिनाईका बीच पनि अस्पतालले नागरिकलाई
दैनिक सेवा दिँदै आएको छ। यसअघि प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा सेवा दिँदै आएको भवनबाटै स्वास्थ्य कर्मीले खुम्चिएर सेवा दिनु परेको छ। भौतिक संरचना तयार नभएकाले 15 शय्याकै संरचनामा बसेर नागरिकलाई सेवा दिँदै आएको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विजय परियार बताउनुहुन्छ। 2072 सालमा स्तर उन्नति भएपछि यसले दिने सेवाको दायरा पनि बढेको छ र जनमानसमा पनि त्यो एउटा किसिमको अपेक्षा चाहिँ छ र हामीलाई पनि न्यूनतम सेवा मापदण्डले सुझाए अनुसारको सेवा चाहिँ दिन नसकेको एउटा अभाव चाहिँ महसुस भएको छ। किन भन्दाखेरि विगतको प्राथमिक स्वास्थ्य केन्द्रको भवनमै सम्पूर्ण सेवाहरूलाई खुम्चाएर दिनुपर्दाखेरि चाहिँ हामीलाई गुणस्तरीय सेवा दिनलाई चाहिँ अप्ठ्यारो परेको छ भने जनमानसलाई पनि यस्तो किसिमको सेवा पाइयोस् भन्ने जुन एउटा अपेक्षा हुन्छ त्यसलाई मिट गर्न सकिएको छैन। समयमा निर्माण कार्य पूरा गर्न असक्षम निर्माण कम्पनीलाई नेपाल सरकारले स्पष्ट नीति बनाएर कारबाहीको प्रक्रिया अगाडि नबढाएका कारण रामपुर अस्पताल जस्ता संयौं स्वास्थ्य संस्थाका भवनहरू अल्पत्र अवस्थामा रहेका छन्। सरकारले यस्ता निर्माण कम्पनीहरूलाई कानुनी कठघरामा उभ्याउनु पर्ने देखिन्छ। दर्शकहरू, कार्यक्रम कल 24 ले ठेकेदारका लापरवाही बारे दैनिक जसो आम दर्शक महानुभावहरूलाई देखाइसकेको छ, तर दिक्क नमान्नु होला, हामी पनि दिक्क मानिरहेका छैनौँ। उहाँहरूको यो लापरवाहीलाई उदाङ्गो पार्ने र समयमा काम सम्पन्न गर्नका लागि थप दबाव दिने, खबरदारी गर्ने कोसिस हाम्रो निरन्तर रहिआएको छ र यस विषयलाई लिएर थप जानकारी लिन्छौँ। हामीसँग स्थानीय जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? म यो पाल्पा रामपुरबाट फणेश्वर गौतम। फणेश्वरजी, विशेष गरी अस्पतालको भवन नबन्दा त्यहाँ स्थानीयहरूले सेवा प्रवाहमा केही असहज महसुस गरेको बारे हामीलाई जानकारी प्राप्त भएको छ। अस्पतालको सेवा पनि निकै खुम्चिएको बारे जानकारी प्राप्त भएको छ। कस्तो किसिमको गाह्रो अप्ठ्यारो त्यहाँ सेवाग्राहीले भोग्नु परिरहेको छ? तपाईँ सम्पूर्ण सेवाग्राहीको प्रतिनिधित्व गर्दै उहाँहरूको गुनासो के बताउन चाहनुहुन्छ? हजुर, यो हाम्रो चाहिँ नि 51-52बाट यो पिएचसीको रूपमा 3 शय्याको रूपमा सुरु भएर पछि 15 शय्याको र हाल आएर 50 शय्याको अस्पताल हो। हजुर, यो चाहिँ नि 4 जिल्लाको सङ्गम पर्छ। यहाँ चाहिँ नि 3-4 लाख मान्छेले अब डेली सेवा लिने ठाउँ हो र यसमा 72बाट अलिकति एउटा बिल्डिङलाई पैसा परेको थियो। हजुर, अनि त्यो चाहिँ नि अहिले ठेकदारको चाहिँ नि एउटा कमी कमजोरीले गर्दा अब त्यो सम्पन्न भइसक्न पर्ने, तर पनि अहिलेसम्म अब सुन्नमा आएको अब 70-75% काम भएको छ। त्यस कारणले यो बिल्डिङ नसकिँदाखेरि यो जुन 50 शय्याको भनिएको छ, तर यो पुरानो बिल्डिङमा सेवा सुविधा दिँदाखेरि यो लिन जनताले सेवा सुविधा लिन सकेको छैन। अहिले जुन भवनबाट अस्पताल सञ्चालन भइरहेको छ, सेवा दिइरहेको छ, त्यहाँ 50 शय्याको अस्पताल भनिए पनि तर त्यो अनुसारको सुविधा व्यवस्था नभएको तपाईँहरूले पाउनु भएको छ हैन त? हजुर, एकदमै सेवा सुविधा सामान्य भन्दा सामान्य र चाहिँ नि अलिकति क्रिटिकल अलिकति केस आयो भने चाहिँ नि यो रिफर गर्ने र चाहिँ नि अब डाक्टरहरू पनि अब फ्रेस मात्रै, यो चाहिँ नि अब 13-14 जनाको दरबन्दी डाक्टरकै छ र यो विशेषज्ञ डाक्टरहरू पनि नहुने, आँखालाई पनि अलिकति बस्ने वातावरण नहुँदाखेरि असाध्यै दयनीय, यो भूगोलले असाध्यै राम्रो ठाउँ। हस्, फणेश्वर गौतम सर, एकैछिन होल्ड गर्नु होला। हामीले यति बेला जो ठेकेदार कम्पनीका सञ्चालक हुनुहुन्छ, जसले यो भवन निर्माणको ठेक्का सम्झौता गरेको थियो, त्यो कम्पनीका सञ्चालक निर्माण व्यवसायी रामगोपाल श्रेष्ठ प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। रामगोपाल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। अब भनेको समयमा काम गर्न सक्नुहुन्न भने किन ठेक्का लिनुहुन्छ सर? होइन, यो यस्तो भयो, सुरुमा चाहिँ नि काम गर्ने बेलामा हाम्रो त्यो रुखहरू कटेनी भएको थिएन। हजुर, अनि त्यो रुख कटेनी गराउनलाई तर पनि हाम्रो चाहिँ नि 6 महिना लाग्यो। 6 महिनापछि हामीले सुरु गऱ्यौँ होइन। हजुर, हेलो हजुर, सुन्दैछु। अनि त्यो चाहिँ जग्गाहरू चाहिँ स्टेप भएको हुनाले चाहिँ नि तलबाट बिस्तारै बनाएर ल्याउनु पर्ने, एकैचोटि सुरु सबै बिल्डिङ सुरु गर्नु नपर्ने, स्टेप बाई स्टेप बनाउनु पर्ने र त्यसले गर्दा नि अहिले त हाम्रो टाइम लियो र बिचमा चाहिँ नि बाटोघाटो चाहिँ नि, किनभने पहिला त त्यो बाटोहरू चाहिँ नि अस्थायी बाटो थियो,
बर्खामा पुरै बन्द हुन्थ्यो कि हजुरको बाटो बिग्रेर। अनि त्यसले गर्दा 2 बर्खा चाहिँ हाम्रो करिब करिब 2 महिना काम रोक्थ्यो यातायातको असुविधा भएर। सर यस्तो जवाफ नदिनुहोस् न, यस्तो बाहनाबाजीको जवाफ अहिले आएर तपाईँ यो धेरै ठेकेदारसँग हामीले दैनिक जसो कुराकानी गर्छौँ। रामगोपाल सर एकपटक सुन्नुहोला, तपाईँ जस्ता धेरै ठेकेदारसँग हामीले दैनिक जसो कुराकानी गर्छौँ, तर सबैबाट पाउने भनेको बाहनाबाजीको जवाफ, रेडिमेड जवाफ मात्रै हो। तपाईँले यदि त्यो ठाउँ उपयुक्त थिएन, केही कुराले बाधा अवरोध हुने थियो भन्ने किसिमको तपाईँले अहिले बताइरहँदा ठेक्का लिनुभन्दा अगाडि, भुक्तानी लिनुभन्दा अगाडि तपाईँका प्राविधिकहरूले त्यो कुराको, त्यो ठाउँको डिजाइन, त्यहाँको अवस्थाको बारेमा, संरचना बनाउँदा कति कठिनाइ हुन्छ भन्ने बारे किन बताएन? हजुर हजुर, तपाईँहरूले यसबारे किन सोच्न सक्नु भएन त? होइन त्यो त हामीले त्यहाँ सम्झौता काम गर्नुभन्दा अगाडि त हाम्रो त्यो रुखहरू कटानी साइट क्लियरेन्सको बारेमा हामीलाई थाहा हुँदैन। काम सुरु गरेपछि साइट क्लियरेन्सको बारे थाहा हुने हो। तथापि अहिले पनि हाम्रो त्यहाँ नै 2-3% मात्रै काम पाइन्छ क्या हजुरको। 97% 80% 98% काम समाप्त भइसकेको, सम्पन्न भइसकेको छ। अब 2% को त्यहाँ अलिअलि फिनिसिङको काम बाँकी हो, त्यो पनि हामीले त्यहाँ अब 3 हप्ताभित्रमा कम्प्लिट गरिदिन्छ। सर तपाईँले भनिरहनु भएको छ, तपाईँको यो मात्र होइन सर, अन्य धेरै पूर्वाधारहरूमा तपाईँहरूले लापरवाही गरेको र समयमा काम सम्पन्न नगरेको, भुक्तानी लिएको तर समयमा काम सम्पन्न नगरेको तपाईँको जुन रविना कन्स्ट्रक्सन छ नि सर, यसको बारेमा हामीले धेरै रिपोर्ट आम दर्शकहरूलाई देखाइसकेका छौँ सर। तपाईँहरू एक ठाउँमा मात्र होइन, धेरै ठाउँमा लापरवाही गर्नुहुन्छ। यस्ता तपाईँका बदमासी, तपाईँका लापरवाहीहरू गरेका बारे धेरै ठाउँको रिपोर्ट हामीले दर्शकहरूलाई देखाइसकेका छौँ सर। यो तपाईँहरूको प्रवृत्ति कहिले सुधारिएको छैन सर, कारण के हो सर? तपाईँहरूको नियत चाहिँ यस्तो किन हो? तपाईँहरूको नियतमै खराबी देखियो। अरूमा जस्तो गरेर साइडले लापरवाही गरेर छोडेर हिँड्ने, कन्ट्र्याक्टरले छोडेर हिँड्ने जस्तो हामीले गरेका छौँ कहीँ पनि। तपाईँको कम्पनीका धेरै रिपोर्टहरू हामीलाई आएका छन् सर। रविना कन्स्ट्रक्सनका हामीले यसअघि पनि कुराकानी गरेका छौँ, यसअघि पनि हामीले रिपोर्टहरू दर्शकहरूलाई देखाएका छौँ थुप्रै ठाउँका। तपाईँहरूको नियत छ नि सर, यो नियतमा परिवर्तन आएको छैन? हाम्रो त्यही नियत जस्तो राम्रो कहीँ पनि छैन। हामीले काम गरिरहेका छौँ, गर्छौँ। अब हाम्रो अब तपाईँहरूलाई यो समयमा सम्पन्न गर्न के कुराले अवरोध गरे त सर? तपाईँहरूले 72 सालमा ठेक्का लिनुभयो, 75 सालमा सम्पन्न गर्ने भनेर तपाईँहरूले 18 करोड रुपैयाँमा सम्झौता गर्नुभएको थियो। 18 करोड भनेको सामान्य रकम होइन सर। एउटा फेरि अस्पतालको भवन अलिकति संवेदनशील क्षेत्र पनि हो, यो विषयलाई पनि तपाईँहरूले ध्यान दिनुपर्ने होला। जति छिटो छरितो त्यो भवन निर्माण हुन्थ्यो, त्यति नै त्यहाँका स्थानीय नागरिक, जो बिरामी नागरिक छन्, जो रोगले ग्रसित छन्, उहाँहरूले स्वास्थ्य सेवा पाउँथे सर। यसमा त अलिकति मानवीयता भन्ने कुरा पनि त जोडिन्छ नि यो क्षेत्रमा। होइन यस्तो छ, त्यसमा के छ भने एउटा बिल्डिङ त हामीले बुझाइ पनि सकेका हो आजभन्दा 1 वर्ष अगाडि होइन। एउटा मेन बिल्डिङ पायो, एउटा त्यहाँनिर सेकेन्ड बिल्डिङ चाहिँ हामीले बुझाइसकेका छौँ। एउटा चाहिँ त्यो अति आवश्यक भनेर त्यो चाहिँ बुझाइसकेका छौँ। अब अहिले यो जुन चाहिँ नि तपाईँको हो, हाम्रो त्यहाँनिर म्याथ थप गराएको हो। अब यो म्याथ थपमा चाहिँ हामीले तपाईँको चाहिँ नि के भने अस्ति त्यो जुन चाहिँ नि यो के अरे यो हाम्रो चाहिँ जुन रोगको कारणबाट समयलाई म्याथ थप्ने भन्ने जुन आएको नि हजुर, हो त्यो कारणबाट हामीले म्याथ थपे हो। अब हाम्रो करिब 3 हप्तामा हाम्रो काम कम्प्लिट पनि हुन्छ, फरक पर्दैन। अब तपाईँहरूले जुन 80% तपाईँले भन्नुभयो कति उति हाम्रो ओभरहेड कस्ट थपेर हुन्छ हजुर, त्योबाट हाम्रो चाहिँ नि त्यहाँ काम गर्ने मान्छेहरू अहिले पनि 40-50-60 जना काम गरिरहेको छ क्या हजुरको। अहिले त्यहाँ काम चलिरहेको छ होइन सर? सुन्नु न एकपटक, तपाईँहरूले कति 80% काम सम्पन्न गर्नुभएको भनेर तपाईँहरूले दाबी गर्नु भएको छ नि त? होइन, अहिले हाम्रो त 90 भन्दा बढी छ। 90 भन्दा बढी, 95% कम्प्लिट भएको छ। अनि तपाईँहरूलाई यो सम्पन्न गर्न चाहिँ केले रोक्यो सर? तपाईँहरूले यति धेरै काम गरिसकेको भन्नुहुन्छ। अहिले के छ भने हाम्रो लिफ्ट छ, एउटा लिफ्ट पनि तयार गरिरहेका छौँ। 3 लहर स्टक छ, खालि फिटिङ गर्न बाँकी छ लिफ्टहरू। अब त्यसपछि आएर त्यहाँनिर त्यो रङ रोकनहरू र अलिअलि एल्युमिनियमको झ्यालहरू फिट गर्न बाँकी छ। अरू त करिब कम्प्लिट भइसकेको छ। हाम्रो काम गर्ने मान्छे अहिले 40-50 जना मान्छे काम गरिरहेको छैन, अहिले 50 जना। अब कहिले सक्नुहुन्छ सर? कहिले सिद्धाउनुहुन्छ यो निर्माण कार्य? कहिले सकिन्छ हजुर? 3 हप्तामा सिद्धिन्छ। अब 3 हप्तामा तपाईँहरू सकाउनुहुन्छ। अब तपाईँले 90% भन्दा बढी काम गरे भनेर भन्नुभएको छ। त्यहाँ स्थानीयसँग हामी एकपटक क्रस चेक गर्छौँ। तपाईँले जुन दाबी गर्नुभएको छ हामीसँग जोडिनु भएको छ, एकपटक रोक्नुहोस् न, अलिक धैर्य गर्नुहोस् न सर, धैर्य गर्नुहोस् न। रामगोपाल सर हामीसँग जोडिनु भएको छ। फन्डेश्वर सर सुन्दै हुनुहुन्छ? हजुर हजुर, उहाँले भन्नुहुन्छ 90% भन्दा बढी काम हामीले गरिसकेका छौँ,
अबको 3 हप्ताभित्र हामी काम सक्छौँ भन्ने दावी गर्नुहुन्छ। तपाईँले स्थलगत रूपमा तपाईँ त्यहाँको स्थानीय पनि हुनुहुन्छ, त्यो अवस्था भौतिक संरचना निर्माणको अवस्था हेर्दाखेरि उहाँहरूले 90% भन्दा बढी काम गर्नुभयो जस्तो लाग्छ कि लाग्दैन? किनभने हामीले दृश्यमा जुन देखाइरहेका छौँ वरपर भवनका घाँसहरू पलाइरहेका छन्, यो अवस्था हेर्ने हो भने त उहाँले झुटो दावी गरिरहनु भएको छ। तर तपाईँ बताइदिनुहोस्। उहाँले लगभग अब स्ट्रक्चरको काम करिब करिब सकेको हो, तर अब त्यहाँ चाहिँ नि ट्रान्सफर्मरहरू लाइनका ट्रान्सफर्मरहरू फिट गर्ने लिफ्टिङहरू अनि अपाङ्ग मैत्रीत्व हाम्रो अब माथिल्लो तलामा जाने कामहरू र पानीको व्यवस्थापन गर्दाखेरि र भित्रका अब प्लास्टर पोनिङ अब टाइलहरू यो सबै काम अहिले चाहिँ बाँकी छ। अब त्यसलाई कति पर्सेन्ट जोड्ने हो। तर कुरा के भने अहिले उहाँको 25-30 जना मान्छेले काम त गरेका छ, हामी दैनिक पनि त्यहाँ निगरानी गरिराखेका छौँ। हजुर, तर यो बिचमा चाहिँ नि उहाँहरू एकजना प्राविधिक बस्ने अलिकति हाम्रो उहाँको इन्जिनियर बस्ने खासै मान्छे नहाल्ने गरेर यो आलटाल उहाँहरूको आन्तरिक हिसाबले पनि अब त्यो प्राविधिक पनि अहिले हुनुहुन्न, नयाँ पठाउनु भएको रहेछ हाम्रो ठेकेदार साहबले। त्यस कारणले यो चाहिँ नि सरकारी अब इन्जिनियरहरूको पनि त्यहाँ निगरानी मान्छे त छ, त्यति निगरानी छैन र यो जनतालाई हातुर हो, यो सकिसक्न पर्ने काम हो। अब यो 18-20 करोडको एउटा बिल्डिङ त्यत्रो 72 देखिको अहिलेसम्म सर ठिक छ तपाईँ कुरा बुझियो। रामगोपाल सर सुन्दै हुनुहुन्छ? सुन्दैछु। अब विशेष गरी तपाईँहरू ठेक्का लिनुहुन्छ, तपाईँहरूले आलटाल गरेर नै हेर्नुहोस्, आलटाल गरेर अहिलेसम्म तपाईँहरूले सक्नु भएको छैन। 75 सालमा सक्नुपर्ने काम यदि कुनै गर्नु नै छ भने तपाईँहरूले ठेक्का लिएर निर्माण कार्य गर्नु नै छ भने कुनै त तपाईँहरूले समयमै सम्पन्न गर्नुभयो, सम्झौता गरे भन्दा अगाडि नै गर्नुभयो, बडो गुणस्तरीय काम गर्नुभयो भन्ने किसिमको शुभ समाचार पनि हामीले सम्प्रेषण गर्न पाउन सक्छ। यो सौभाग्य तपाईँहरू नदिने हामीलाई? एकदम सही कुरा बोल्नुभयो। यहाँले जुन कुरा चाहिँ निगरानी गर्नु भएको छ त्यसलाई हामी स्वागत गर्छौँ, किनभने यहाँले त्यही नै अलि त निगरानी राख्नुभयो भने अझ हामीलाई काम गर्ने हौसला बढ्छ। क्या हेर्नु, काम गर्नलाई अलि तजरुकता साथ हाम्रो काम गर्ने हौसला बढ्छ। यहाँले जुन गर्नुभयो त्यसलाई म यहाँलाई धन्यवाद छ। र यसलाई चाहिँ अझ बढी कसरी हुन्छ नि निर्माणलाई चाहिँ अझ चाहिँ छिटो सम्पन्न गर्नलाई म चाहिँ अझ बढी लाइन पर्ने। अब 3 हप्ता भन्नुभएको छ हैन त? 3 हप्ता। अबको ठिक 3 हप्तापछि तपाईँलाई फेरि हामी सम्पर्क गर्नेछौँ सर। तपाईँले बनाउनुहुन्छ, सक्नुहुन्न, के हुन्छ तपाईँको यो वास्तविकता बारे हामी फेरि पनि बुझ्ने कोसिस गर्नेछौँ, यो विषयलाई फलो गर्नेछौँ। तपाईँले जुन प्रतिबद्धता गर्नुभएको छ यो प्रतिबद्धता अनुसार 3 हप्ताभित्र तपाईँले यो भवन चुस्त दुस्त रूपमा गुणस्तरीय रूपमा बनाएर हस्तान्तरण गर्नुहुनेछ भन्ने अपेक्षा गर्छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। धन्यवाद यहाँलाई पनि, थ्याङ्क यू भाइ। र सँगसँगै स्थानीय जो फणेश्वर गौतम हुनुहुन्छ, फणेश्वरजी सुन्दै हुनुहुन्छ? उहाँ पनि हामीसँग छुटिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, यसरी ठेकेदार कम्पनीका लापरवाहीका कारण अस्पताल जस्तो संवेदनशील क्षेत्रको भौतिक संरचना समेत अलपत्र परेको अवस्था छ, जसका कारण अस्पतालको समग्र सेवा सुविधा नै खुम्चिएको अवस्था छ। अस्पतालको सेवा सुविधा किन खुम्चियो यस विषयलाई लिएर हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र थप यो विषयलाई थप पुष्टि गर्ने र थप कुराकानी गर्ने र अस्पतालका सम्बन्धित व्यक्तिलाई हामीले यति बेला टेलिफोन सम्पर्कमा ल्याएका छौँ। डाक्टर विजय परियार हुनुहुन्छ, रामपुर अस्पतालका डाक्टर विजय परियार हामीसँग सम्पर्कमा जोडिनु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद। हजुर, अब अस्पतालको सेवा सुविधा अहिले निकै खुम्चियो, 50 शैय्याको अस्पताल भनेर भनिएको छ, तर 5 वर्ष अगाडि जुन किसिमको सेवा सुविधा थियो त्यो सेवा सुविधालाई लिएर 50 शैय्याको बनाइयो, तर भवन एकातिर अलपत्र परेको छ, भवन भनेको समयमा निर्माण भएको छैन। त्यसका कारण बिरामीहरूले पाउनुपर्ने सेवा सुविधा निकै खुम्चियो, पाइरहेका छैनन् भन्ने किसिमको गुनासो पऱ्यो सर। कारण के हो? हजुर, यसको चाहिँ अब सबैको कारण भनेको एउटा अब सीमित एउटा समयमा जुन सम्पन्न गर्नुपर्ने समयमा भवन निर्माण गर्दा उसले कम्पनीले चाहिँ निर्माण सम्पन्न गर्न नसक्दाखेरि हामी चाहिँ अब प्रदेश अन्तर्गतको 50 शैय्याको अस्पताल 72 सालमा चाहिँ नि हामी त्यो यो कागजमा चाहिँ भएको हो, तर पनि अब त्यो किसिमको संरचना बन्न नसक्दाखेरि त्यस अन्तर्गत हामीले दिनुपर्ने सेवा चाहिँ
अब दिन सकेका छैनौँ। अब कस्तो अवस्था छ भन्दा अहिले हामीसँग मेन पावर चाहिँ मागेर जनशक्ति दक्ष जनशक्तिहरू विशेषज्ञ डाक्टर अहिले हामीले मागे पनि त्यो चाहिँ उहाँहरूलाई राखेर सेवा दिने ठाउँ नभएको कारणले एउटा त्यसलाई सेवा प्रभावमा यसले चाहिँ प्रभाव पनि पारेकै छ। भनेपछि डाक्टर साहब अहिले जनशक्ति पनि दरबन्दी अनुसारको जनशक्ति नभएको अवस्था हो अस्पतालमा? हजुर हो, विशेषज्ञ डाक्टरहरू चाहिँ अहिले हुनुहुन्न। हजुर। अब त्यसबाहेक चाहिँ हामी अब मेडिकल अधिकृत र एकजना एमडिजिपीबाट हामी सेवा चाहिँ दिइरहेकै छौँ। हजुर। तर पनि अब जति हुनुपर्ने हो त्यति चाहिँ अब दरबन्दी पनि रिक्त नै छ र दरबन्दी फुलफिलै भए पनि अहिले हामीसँग भवन अभावको कारणले गर्दाखेरि अब कतिपय अवस्थामा चाहिँ हामी सेवा दिन नसकिने अवस्थै छ। अब विशेष गरी भौतिक पूर्वाधारको कारणले गर्दाखेरि सरकारको जुन निर्णय थियो यो निर्णय पनि कागजमै सीमित हुन पुगेको स्थिति पनि देखियो। तपाईँले पनि स्वयं त्यही बताइरहनु भएको छ। 50 शय्याको अस्पताल भनेर भनिएको छ, सुविधा सम्पन्न अस्पताल भनेर भनिएको छ, त्यसमा रूपान्तरित भएको भनेर भनिएको छ। तर सेवाग्राहीले त्यो किसिमको अनुभूति गर्न पाएका छैनन्, बिरामीहरूले त्यो किसिमको अनुभूति गर्न पाएका छैनन् भने यो निर्णय जुन कागजमा मात्रै सीमित भएको अवस्था छ यसलाई अस्पताल प्रशासनले कसरी लिएको छ? भौतिक संरचनाहरू निर्माणमा किन ढिलाइ भइरहेको छ? तपाईँहरूले पनि हुन त दबाब दिइरहेको भनेर भनिरहनु भएको छ। के कारणले गर्दाखेरि अवरोध सृजना भइरहेको छ डाक्टर साहब प्रशासनको तर्फबाट? यसको विषयमा चाहिँ अब म अस्पताल प्रमुखको हिसाबले चाहिँ अब मैले चाहिँ यहाँको जनतालाई सक्दो अब हामीले दिन सक्ने सम्पूर्ण सेवा चाहिँ दिन पाए चाहिँ हुन्थ्यो भन्ने एक किसिमको प्रशासनको त्यो किसिमको चाहना चाहिँ छ। यद्यपि भवन निर्माण हुँदै गर्दाखेरि अब त्यो निकट भविष्यमै सम्पन्न त होला, तर पनि जुन 75 सालमै त्यो सम्पन्न भइसक्नु पर्ने र त्यसले दिन पर्ने सेवा चाहिँ अब हामीले त्यो किसिमले दिन नसक्दाखेरि अहिले यहाँको जनताहरूलाई एक किसिमको दुःख चाहिँ महसुस भएको छ र न्यूनतम सेवा मापदण्डमा पनि उल्लेख भएअनुसारका कुरा पनि हामीले पुरा गरेर चाहिँ दिनलाई अहिले कठिनाइ नै छ। हजुर डाक्टर साहब, अब जस्तो 50 शय्याको अस्पताल भनिएको छ तर 15 शय्याको अस्पतालको रूपमा अहिले जुन हिसाबले कठिनाइका बावजुद पनि तपाईँहरूले सेवा दिइरहनु भएको छ र हामीलाई जानकारी प्राप्त भएअनुसार त्यहाँ सेवाग्राहीको पनि धेरै चाप हुने गर्दछ, त्यस कारणले गर्दाखेरि पनि यो गुनासो बढेको हुनसक्छ। अब यो समस्या समाधानका लागि विशेष गरी अस्पतालले कस्तो किसिमको रणनीति बनाएको छ र जुन यो निर्णय कागजमा सीमित छ, एकातिर भवन पनि अलपत्र छ, यसलाई समयमा सम्पन्न गर्नका लागि ठेकेदार कम्पनीलाई कसरी दबाब दिइरहेको छ यसबारे बताउनुहोस् न। अब यो कहिलेसम्म सम्पन्न हुन्छ र यो समाधान चाहिँ कहिलेसम्म हुन्छ? तपाईँहरूले जुन किसिमले खुम्चिएर सेवा दिनुपर्ने अवस्था छ, तपाईँहरूले चाहँदै पनि यो अवस्थाको समाधान चाहिँ कहिले हुन्छ? हजुर, यसको लागि चाहिँ हामीले प्रशासन अस्पतालमा व्यवस्थापन चाहिँ अब जति सकिन्छ जति चाहिँ हामीसँग उपलब्ध छ र कसरी चाहिँ नि इफिसियन्ट गराउन सकिन्छ भन्ने हिसाबले एकातिर व्यवस्थापकीय पक्षमा चाहिँ हामी लागिरहेका छौँ। डाक्टर साहब एकैछिन मैले तपाईँलाई रोकिहालेँ, एकैछिन रोक्नु होला। स्थानीय सरकारलाई पनि हामी यस विषयलाई लिएर केही सोध्ने कोसिस गर्छौँ र यति बेला हामीसँग जोडिनु भएको छ जो रामपुर नगरपालिकाका मेयर हुनुहुन्छ रमण बहादुर थापा, उहाँ हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मेयर साहब स्वागत छ यहाँले कार्यक्रममा। धन्यवाद हजुर। अब विशेष गरी सुविधा सम्पन्न अस्पतालमा रूपान्तरित भयो भनेर भनिएको छ। अस्पताल रामपुर अस्पताल जुन छ 50 शय्याको अस्पताल बनाउने कागजमा निर्णय भयो, तर अहिलेसम्म 15 शय्याको कठिनाइ अवस्थामा त्यहाँका चिकित्सकहरूले सेवा दिनु परिरहेको र सेवाग्राहीले पनि सहज रूपमा सुविधा नपाइरहेको भन्ने किसिमको गुनासो यत्र तत्र सर्वत्र बढेको छ। सर यसलाई कसरी लिनुभएको छ यहाँहरूले? यो अहिले निर्माणको काम भइराखेको छ। हजुर, सम्पन्न गर्ने गत वर्ष सम्पन्न गर्नुपर्ने हो। त्यो विविध कारणले कोरोना भाइरसको कारणले गर्दा त्यो मेन कारण त्यही कारणले गर्दा अलिक काम चाहिँ यथाविधिको साथ हुन सकेन। करिब अब यो भवन निर्माणको काम अन्तिम चरणमा पुगिसकेको छ। करिब अब 90-95% कामहरू सम्पन्न भइसकेको छ। त्यस पछाडि अब बल्ल भौतिक संरचना निर्माण भइसकेपछि अन्य सेवा सुविधाहरू छन्। हामीसँग त्यहाँ पाउने स्वास्थ्य कर्मीहरू अहिले पर्याप्त मात्रामा हुन्छ र बाँकी त्यसलाई चाहिने संरचनाको काम चाहिँ अलिकति ढिलो भएको कारणले गर्दा अलि असुविधा भएको, अरू बाँकी कामहरू त ठिकै छ। अब मेयर साहब, भौतिक संरचना जुन बनाउने भवन बनाउने निर्माण गर्ने जुन जिम्मेवारी पाएको थियो कम्पनी रविना कन्स्ट्रक्सनले 2072 सालमा सम्झौता गर्यो, 2075 सालमा सक्ने गरी, तर अहिलेसम्म सम्पन्न गर्न सकेका छैन। सर यसलाई स्थानीय सरकारले कसरी लिएको छ? विशेष गरी भवन निर्माणमा ठेकेदार कम्पनीको लापरवाही देखिएको छ। उहाँले बताएअनुसार अबको 3 हप्ताभित्र
सघाउँछु भन्ने किसिमको कमिटमेन्ट त गर्नुभएको छ, तर भवन निर्माणमा जुन किसिमको लापरवाही देखिएको छ यसलाई स्थानीय सरकारले कसरी लिएको छ? यो विषयमा हामीले पटक पटक जानकारी पनि गराएका हौँ। अब उहाँहरूलाई टाइम तपाईँलाई एक्सटेन्सन नगर्ने विषयमा भनेर पनि हामी गत वर्ष नै भनेका थियौँ। अब त्यो भन्ने कुराहरू एका ठाउँमा एक ठाउँमा छ भने व्यावहारिक कुराहरू अर्को ठाउँमा पनि हुँदो रहेछ। अहिले मैले कारणहरू विभिन्न कारणहरू हुन्छ, कतिपय अब कामदारहरू टाइममा समयमा नआइपुग्ने र कहिले कहिले यो चाहिँ मेडिकलहरू समयमा उपलब्ध नहुने भएको कारणले गर्दा पनि केही कठिनाइ भएको हो भने केही कुराहरू चाहिँ जुन किसिमले तदाजुताको साथ काम गर्न पर्ने त्यो पनि आवश्यक हो। त्यो विषयमा हामीले पटक पटक ठेकेदार कम्पनीलाई त्यहाँको चाहिँ जुन चाहिँ छ त्यहाँको हेर्ने एउटा म्यानेजरलाई पनि हामीले भेटेर कुराकानी गरिसकेपछि अहिले यो रफ्तारमा काम भएको हो र बाँकी महिनाअन्तर्गत अब कामहरू चाहिँ छिट्टै सम्पन्न हुने तयारीमा छ। अब विशेष गरी नागरिकको गुनासो बढिसके पछाडि तपाईँका मतदाताहरूको गुनासो यति बेला बढिसके पछाडि अझ भनौँ स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र जो एउटा आम नागरिकका लागि अझ बढी महत्त्व राख्ने विषय हो, स्वास्थ्य जस्तो क्षेत्रमा भइरहेको लापरवाही र नागरिकले स्वास्थ्य सेवा नपाइरहेको गुनासो बढिरहँदा तपाईँहरूले विशेष गरी स्थानीय सरकार, जनप्रतिनिधि, तपाईँहरू अभिभावक हुनुहुन्छ, तपाईँहरूको गम्भीरता पनि यस विषयलाई लिएर देखिनु पर्ला। अब त्यो नागरिकको जिज्ञासा जति पनि गुनासो छ उहाँहरूको गुनासोलाई सम्बोधन गर्नका लागि तपाईँहरूले तत्काल गर्ने पहल चाहिँ के हुन्छ सर? त्यही हो, हामीले भनेको जुन हो कन्ट्र्याक्टरलाई हामीले बेला बेलामा भन्ने भेट गराउने कुरा हो र त्यसको हस्पिटलको अरू विषयहरूमा जस्तै कि अहिले 15 सयको बेडहरू छ, साधारण उपचारहरू नभएको होइन, उपचारहरू भएको छन्। त्यो बाहेक नगरपालिकाले गर्नुपर्ने कुराहरू जुन चाहिँ यो कोरोना भाइरसको कारणले गर्दा चाहिँ जानकारी पाएपछि हामीले कक्षहरू निर्माण गरेका छौँ, क्वारेन्टाइन कक्षहरू निर्माण गरेका छौँ भने बाहिरबाट दिनुपर्ने नगरपालिकाले दिनुपर्ने सेवा सुविधाहरू हामीले दिएका छौँ। त्यसको साथसाथै अब त्यहाँ चाहिने त्यहाँ चाहिँ यो एउटा कुरा के हो भने यो हस्पिटल पारदर्शिक हस्पिटल हो, यो प्रदेश सरकारको मातहतमा चल्ने हस्पिटल भएको कारणले गर्दा पनि हामीले प्रदेशमा पनि यो विषयमा जानकारी गराएका छौँ। मान्यहरूको प्रदेश मान्यहरूलाई पनि हामीले जानकारी गराइराखेका छौँ भने सामाजिक विकास मन्त्रालय अन्तर्गतका मातहतका सबै साथीहरू जो चाहिँ मतलब रिलेटेड हुनुहुन्छ उहाँहरूलाई पनि यो विषयमा जानकारी गराइराखेका छौँ। तथापि हामीले त्यहाँबाट दिनुपर्ने जुन सुविधाहरू जुन जति पाएका छन् त्यो बाहेकका सुविधाहरू नगरपालिकाले त्यहाँका जनताहरूलाई दिनुपर्ने सेवा सुविधाहरू सहितका कुराहरू नगरपालिकाले गरिराखेको छ। हस्, यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद मेयर साहब। धन्यवाद। डाक्टर साहब हाम्रो लाइनमै हुनुहुन्छ। डाक्टर साहब सुन्दै हुनुहुन्छ? हजुर हजुर हजुर, अब मेयर साहबले पनि बताउनु भएको छ र विशेष गरी यहाँहरूले जुन हिसाबले खुम्सिएर सेवा दिनुपर्ने अवस्था छ र यो अवस्थाको समाधानका लागि अब मेयर साहबको कुराबाट पनि केही किसिमको अपेक्षा गर्नुभएको छ यहाँले स्थानीय सरकारको तर्फबाट? स्थानीय अब मेयर साहब लगायत स्थानीय सरकारबाट हामीलाई चाहिँ सपोर्टै छ, तर यो संरचना बनाउने जुन किसिमको एउटा माथिबाट हेर्ने निकायहरू छ त्यसलाई प्रदेश सरकारले पनि डाइरेक्टली चाहिँ नियम अनुगमन गर्न नसक्ने जस्तो मैले बुझेँ। अनि मैले पटक पटक मन्त्रीज्यूलाई पनि त्यो बारेमा जानकारी गराउँदाखेरि उहाँले पनि त्यसको बाध्यता र त्यसको बारेमा अब फलोअप चाहिँ गर्ने भनेर प्रतिबद्धता चाहिँ दिइरहनु भएकै छ होइन। अब हामीले अब यतातिर व्यवस्थापक पक्षलाई उत्कृष्ट बनाउने जति एभाइलेबल छ त्यसमा उत्कृष्ट सेवा दिने भनेर यता लागेका छौँ भने अर्कोतिर चाहिँ अब निर्माणमा पनि अब केही समस्या छ, हामीले गरेर हुनेछ भने तपाईँहरूलाई हामी सपोर्ट जति बेला पनि गर्छौँ भनेकै छौँ। र अर्कोतिर चाहिँ अब हाम्रो सामाजिक विकास मन्त्रालय जो हाम्रो तालुक अड्डा हो उहाँहरू पनि हामीले फलोअप गर्ने मन्त्री लगाएर त्यहाँ सचिवज्यूहरूलाई पनि जानकारी गराउने चाहिँ मैले अब पर्सनल्ली र हाम्रो टिमले विकास समितिबाट पनि हामीले त्यो पहल चाहिँ भइरहेको छ। हस् डाक्टर साहब, अब तपाईँसँग कुराकानी गर्नुभन्दा केही मिनट अघि हामीले ठेकेदार कम्पनीका प्रतिनिधि जो हुनुहुन्छ रामगोपाल श्रेष्ठ सर, उहाँसँग पनि कुराकानी गरेका थियौँ र उहाँले बताएअनुसार अबको 3 हप्ताभित्र यो भवन निर्माण सम्पन्न गरिसक्छु भन्ने किसिमको कमिटमेन्ट उहाँले गर्नुभएको छ र यसलाई तपाईँहरू पनि फलो गर्नुहोला। दबाब दिने क्रममा प्रशासन पनि लागि परोस् र हामी पनि खबरदारी गर्नेछौँ र यो विषयलाई फलो गर्नेछौँ। अस्पतालले जुन किसिमको सेवा दिनुपर्ने हो, निर्णय जुन किसिमको भएको छ 50 शय्याको यो स्तरको सेवा सुविधा सम्पन्न रूपमा नागरिकले सेवा पाउन्, हाम्रो आशा अपेक्षा यति नै हो र हाम्रो चाहना पनि यही हो सर। डाक्टर साहब, तपाईँले समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस् सर, हाम्रो आवाजलाई सम्बन्धित निकायसम्म पुर्याइदिनु भयो त्यसलाई धन्यवाद सर। हस्, धन्यवाद। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो जो रामपुर अस्पतालका डाक्टर
विजय परियार, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यो अस्पतालको विषयलाई लिएर हामीले सम्बन्धित निकायको ध्यानाकर्षण समेत गराएका छौँ। अबको 3 हप्ताभित्र अस्पतालको भवनको संरचना पूर्ण हुनेछ भन्ने किसिमको प्रतिबद्धता आएको छ र यो विषयलाई हामी फलो गर्नेछौँ। अबको 3 हप्ता पछाडि समयमा काम सकिन्छ कि सकिन्न, भनेको समयमा काम पुरा हुन्छ कि हुँदैन र त्यस पछाडि अस्पतालको स्तरोन्नति हुन्छ वा हुँदैन र आम नागरिकले जुन गुनासो अहिले गरिरहेका छन् त्यो गुनासो सम्बोधन हुन्छ कि हुँदैन, समाधान हुन्छ कि हुँदैन र आम नागरिकले सहज रूपमा सुविधा सम्पन्न रूपमा स्वास्थ्य उपचार पाउने किसिमको व्यवस्था वातावरण बन्छ कि बन्दैन, यो विषयलाई लिएर हामी गम्भीर रूपमा फलो गर्नेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। भेटेनरी नियमन निर्देशिका 2075ले मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण स्थान पशु चौपायाले ओगटेको निष्कर्ष निकालेको छ। सरकारले पनि हरेक स्थानीय तहमा भेटेनरी पशु अस्पताल हुनुपर्ने व्यवस्था गरेको छ। तर पर्साको बहुदरमाई नगरपालिका वडा नम्बर 6 मा रहेको गर्मिया पशु भेटेनरी कार्यालयको अवस्था दुःखलाग्दो छ। न त भेटेनरी कार्यालयमा पशु चिकित्सक छन्, न त पशु चौपायाका लागि चाहिने औषधि नै छ त गाउँमा सरकारी भेटेनरीको कार्यालयको भवन मात्रै। तर उक्त कार्यालयमा चिकित्सक नहुँदा त्यहाँका स्थानीयहरू अन्य निजी भेटेनरीमा गएर आफ्ना चौपायाहरूको उपचार गर्न बाध्य छन्। स्थानीयको यही गुनासोका आधारमा विशेष गरी कार्यालयको भवनको दुरावस्था समेत रहेको विषयलाई लिएर स्थानीयले गुनासो गरिसके पछाडि उहाँहरूको यही गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। यो दृश्य पर्साको बहुदरमाई नगरपालिकामा रहेको एकमात्र पशु भेटेनरी कार्यालयको हो, जहाँको अवस्था हेरिसक्नु छैन। नगरपालिका भरिकै एकमात्र भेटेनरी कार्यालय भए तापनि कार्यालयमा पशु चिकित्सक नहुँदा त्यहाँका स्थानीयहरू ठूलो समस्यामा परेका छन्। सरकारी भेटेनरी चिकित्सक नभेटिनु र भेटिएको खण्डमा पनि कार्यालयमा औषधि नहुँदा आफूले अन्य निजी भेटेनरीमा जानु परेको गुनासो स्थानीयको छ। समस्या तो ये बात है, दुख होता माल जाल के वो समस्या कोई देख नहीं सकत, माल जाल मर जाता अलग है। साथै आफूले पशु चौपाया पालेर जीविकोपार्जन गर्दै आएको तर गाउँमा भेटेनरी कार्यालय भए पनि चिकित्सक नहुँदा ठूलो नोक्सानी हुने गरेको उनीहरूको दुखेसो छ। मौसी अस्पतालको डाक्टर छ त्यहाँ गाउँमा त मतलब औषधि ल्याएर खुवाउनु पर्छ। यता सरकारले हरेक कार्यालयमा होर्डिङ बोर्ड अनिवार्य हुनुपर्ने नीति लिएको छ। अझ नागरिक बडापत्र पनि देखिने स्थानमा प्रष्ट हुनुपर्छ। तर पर्साको बहुदरमाई नगरपालिका वडा नम्बर 6 मा रहेको गम्रिया भेटेनरीमा भने कुनै बोर्ड समेत भएको छैन। भएको होर्डिङ बोर्ड पनि च्यातिएर कार्यालयको नामै चिनिसक्नु छैन। तर यो विषयलाई लिएर स्थानीयले बारम्बार नगरपालिकामा गुनासो गर्दा पनि कुनै सुनवाई नभएको उनीहरूको आरोप छ। दर्शकहरू, एउटा कार्यालयको दुरावस्थाबारे यो दृश्यमा तपाईँले देखिसक्नु भएको छ। यसलाई बढी व्याख्या गर्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन दर्शकहरू, किनभने दृश्यले बताइरहेको छ एउटा कार्यालयको अभिगत यो दुःखद दृश्य यहाँहरूले देखिसक्नु भएको छ। र यो कार्यालयको सुधारका लागि यति बेला हामी सम्बन्धित निकायसँग प्रश्न गर्ने कोसिस गरिरहेका छौँ। सबैभन्दा पहिले स्थानीयलाई यसको थप वास्तविकता, उहाँहरूले भोगिरहनु भएको पीडा र विशेष गरी उहाँहरूले आफ्नो चौपायाका लागि औषधिहरू नपाइसके पछाडि अन्यत्र जानुपर्ने जुन बाध्यात्मक परिस्थिति छ। भेटेनरी कार्यालय छ तर भेटेनरी कार्यालयमा भनेअनुसारका चिकित्सक छैनन् र चिकित्सक भए पनि औषधि छैन। यो स्थानीयले भोग्दै आएको समस्या हो र स्थानीयले गुनासो गरिसके पछाडि उहाँहरूको गुनासोका आधारमा हामीले यो रिपोर्ट प्रसारण गरेका छौँ। र विशेष गरी यो निर्देशिका जुन छ भेटेनरी नियमन सम्बन्धी मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण स्थानमा पशु चौपायाले ओगटेको निष्कर्ष निकालेको छ। तर यसरी महत्त्वपूर्ण रूपमा स्थान ओगटेको पशु चौपायाका लागि, उहाँहरूको उपचारका लागि भेटेनरी जुन कार्यालय छ यो कार्यालयको अवस्था किन यस्तो, हामी यस विषयलाई लिएर कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। सबैभन्दा पहिले स्थानीय हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, यहाँको शुभ नाम? हजुर, यहाँको शुभ नाम? मेरो नाम शुभनारायण छ। हजुर शुभनारायणजी, विशेष गरी अब भेटेनरी कार्यालय नहुँदाखेरि तपाईँहरूले आफ्ना पशु चौपायाहरूको उपचारका लागि निकै शास्ति पाउनु भएको बारे जुन गुनासो गर्नुभएको थियो, यो गुनासोका आधारमा हामीले दर्शकहरूलाई रिपोर्ट पनि देखाएका छौँ र तपाईँहरूको गुनासो समेटिएको जुन कार्यालयको अभिगत छ, कार्यालयको अवस्था छ, यो अवस्था पनि हामीले देखाएका छौँ। र तपाईँहरूलाई पर्न गएको असुविधा बारे अन्य स्थानीयको पनि प्रतिनिधित्व गर्दै तपाईँ केही बताउनुहोस् न।
के छ हजुर कि यो हाम्रो त्यो स्वास्थ्य चौकी छ नि हजुर त्यो स्वास्थ्य चौकीमा के छ कि यस्तो रुममा त्यो काठ राखेको थियो हजुर अनि सतुवाको काठ थियो। त्यही काठ चाहिँ त्यो आम जनताको घरमा भएर नेपाल प्रहरीले छापेर त्यसको लग्थ्यो। हजुर 1 सालदेखि त्यो स्वास्थ्य कार्यालयको स्टोरमा काठ राखेको छ। जति चाहिँ त्यो टुटेको सामान छ, फर्निचरहरू, अलमारीहरू, दराजहरू त्यो स्टोरमा राखेको छ। हजुर एकैछिन होल्डमा रहनु होला शुभनारायणजी, तपाईँसँग म थप कुराकानी गर्छौँ। र यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ गम्रिया भेटनरी पर्साका पशु चिकित्सक कमलेश गुप्ता टेलिफोन सम्पर्कमा आउनुभएको छ। गुप्ता सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब भेटनरी कार्यालयको दुरावस्था अत्यन्त दुःखद लाग्दो छ तर स्थानीयले व्यापक रूपमा गुनासो गरेका छन्। यो कार्यालय हो कि अथवा के हो कसो हो, धेरै नेपाली नागरिकहरू, धेरै त्यहाँका स्थानीयहरू कृषिमा आधारित भएर आफ्नो जीवन बिताइरहेका छन्, पशु पालेर आफ्नो जीवन बिताइरहेका छन्, तर भेटनरी कार्यालयको अवस्था किन यस्तो? दर्शकहरू, उहाँले हाम्रो टेलिफोन यति बेला जो टेलिफोन काटिएको छ, डाक्टर साहब सुन्दै हुनुहुन्छ मलाई? हजुर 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 सुनिरहेको छु। मेरो प्रश्न बुझ्नुभयो? हजुर हजुर। यो कार्यालयको अवस्था यस्तो किन छ? होइन, कार्यालयको अवस्था त अब यो हाम्रो नगरपालिका र विगतदेखि नै त्यसको भवन आफ्नो छैन। घर भाडामा लिएर नगरपालिकाले भाडामा लिएर अफिस सञ्चालन गरेको छ। सर, भाडामा लिएको घर, भाडामा चलाइरहेको कार्यालय पनि त व्यवस्थित हुन्छ होला नि सर। यो दृश्यमा हेर्नुहोस् त, यो कार्यालय भनेर भन्न पनि लाजमर्दो अवस्था सर। यस्तो किसिमको अवस्था किन सृजना भयो? त्यहाँ त्यो भवनको कुरो रहेन, त्यहाँ त सेवा सुविधाको कुरा छ। किसानले त सेवा सुविधा पाइरहेछ। सेवा सुविधा तपाईँले यो भवन हेरेर नै भन्न सक्छौँ सर, सेवा सुविधा कुन स्तरमा दिइरहनु भएको छ र स्थानीय नागरिकको गुनासो पनि छ कि भनेको समयमा चिकित्सक हुँदैनन्, भनेको समयमा औषधि पाइँदैन, अब कस्तो सेवा दिइरहनु भएको छ सर तपाईँहरूले? अब औषधिको कुरो जहाँसम्म छ त्यहाँसम्म त अब औषधि त पाइरहेछ। अब किसानको माग अनुसार सबै औषधि नपाए पनि अब नेपाल सरकारले जुन जति औषधि हामीले पठाउँछ, जति हामी कहाँ आउँछ त्यो वितरण भइरहेछ। थप औषधिको लागि नगरपालिकाबाट पहल भइरहेछ। हाम्रो शाखा प्रमुख सर हुनुहुन्छ, उहाँसँग पनि पहल भइरहेछ। अब औषधि वितरण भइरहेछ, अरू आउने पनि छ। सर, तपाईँहरू कतिजना हुनुहुन्छ? यो चिकित्सक कतिजना हुनुहुन्छ बताउनुहोस् त। भनेको समयमा तपाईँहरू कार्यालयमा भेटिनुहुन्न भन्ने किसिमको गुनासो पनि छ। कतिजना काम गर्नुहुन्छ सर भेटनरीमा? तपाईँहरू चिकित्सक कतिजना हुनुहुन्छ? म एउटा नापरासमा एउटा म छु, एउटा कार्यालय सहयोगी। त्यहाँ के छ, हामी 2 जना मात्र हो, एउटा कार्यालय सहयोगी र एउटा म। हजुर। पशु स्वास्थ्य प्राविधिक। अनि त्यसमा नभेट्नु भनेको सही हो, तर नभेट्नुको कारण के छ, म कहीँ आफ्नो व्यक्तिगत कामले कहीँ गएको हुँदैन। सर, कारण के बताउनु भयो तपाईँहरू? पशु जुन यो भेटनरी छ, भेटनरीमा किन भेटिनु? भेटनरीमा म त्यहाँ बस्ने गर्छु प्राय 2 बजे पश्चात। सबै गाई भैँसी यहाँ ल्याउन गाह्रो हुन्छ, किसानलाई अफिसमा आउन सक्दैन। जब असक्त भयो मान्छेमा एम्बुलेन्सको सुविधा छ, मान्छे एम्बुलेन्सलाई बोलाएर चाहे हस्पिटल गइहाल्छ। र भेटनरीमा पशुमा त्यस्तो सुविधा नभएको कारणले किसानकै घरमै गोठमै गएर उपचार गर्नुपर्छ। 2 बजे। कमलेशजी एकपटक सुन्नु होला, यो भवनको मासिक रूपमा तपाईँले भाडा कति तिर्नुहुन्छ यो बताउनुहुन्छ? अब त्यो त नगरपालिकाले एग्रिमेन्ट गरेको थियो, हामीले कहाँ थाहा हुन्छ? तपाईँलाई थाहा छैन है? हजुर। तर यो कार्यालय हो, यसलाई सर एकपटक सुन्नुहोस् न, यो कार्यालय हो, यसलाई व्यवस्थित बनाउनु पर्छ, अलि देखिने गरी राम्रो तरिकाले होर्डिङ बोर्ड राख्नुपर्छ, सफा सुग्घर बनाउनु पर्छ, आफू बस्ने आफू काम गर्ने क्षेत्र भन्ने कुरा पनि तपाईँलाई थाहा छैन होला? त्यसो भए त्यो त थाहा छ नि, त्यस्तो खै त तपाईँलाई थाहा भएको तपाईँ गर्नुहुन्थ्यो होला नि सर। बोर्ड हेर्नुहोस् त, झुन्डिएको छ। पशु कार्यालय हो कि के हो सर? यो भेटनरी कार्यालय एउटा कार्यालय हो कि के हो सर? भित्र दाउराहरू राखिएका छन्, यत्र तत्र फोहोर छ, बोर्ड समेत एउटा राम्रोसँग राख्नु भएको छैन सर। तपाईँ बस्ने काम गर्ने अफिसमा यस्तो पनि हुन्छ सर? होइन, त्यो त अब बोर्डको जहाँसम्म कुरा छ नि, केटाहरूले दिन्छन् फालिदिन्छन्, त्यो कम्पाउन्डको सुविधा छैन। त्यहाँ के छ, अब खुला फिल्डमा छ, चौर छ अगाडि, केटाहरू चाहिँ खेल्छन्। सर, जिम्मेवार व्यक्ति तपाईँ हो नि सर, त्यो किसिमको जवाफ नदिनुहोस् न। जिम्मेवार तपाईँ हो। एउटा कार्यालयलाई कसरी व्यवस्थित गर्ने, कसरी व्यवस्थापन गर्ने, त्यसको निगरानीका बारेमा के कुराहरू गर्ने नगर्ने बारेमा त तपाईँहरू त्यहाँ अफिस जाने नियमित रूपमा काम गर्ने मान्छेहरूले बनाउने हो नि त सर। हो सर, त्यो त्यहाँ के छ, त्यो दाउराको जहाँसम्म कुरा छ, त्यो हाम्रो पुरै घर भाडामा छैन। त्यहाँ 2टा कोठा मात्र हाम्रो भाडामा छ। अब 2 कोठा पश्चात त्यो घर टाउ पनि दाउरा राखेको छ, धेरै पुरानैदेखि दाउरा छ।
त्यो हाम्रो अरूले ल्याएर राखेको होइन र अरूले फोहोर पनि गरेको होइन, त्यहाँ फोहोर पनि छैन, व्यवस्थित सर एउटा बोर्ड समेत राम्रोसँग टाङ्न सक्नु भएको छैन सर। तपाईँहरूबाट के अपेक्षा गर्ने? तपाईँहरूले राम्रो काम गर्नुहुन्छ, तपाईँहरूले त्यहाँ नागरिकलाई पशु चौपायाहरूको उपचार सही तरिकाले गर्नुभएको छ भन्ने अपेक्षा के गर्ने सर? कसरी गर्ने? जिम्मेवारी भनेको सही तरिकाले बन्द भइरहेछ। त्यहाँ एउटा व्यवस्थापनको अब कम्पाउन्ड वाल पनि उठाउने कुरो चलेको छ, त्यसलाई अझ व्यवस्थित गर्ने बोर्डहरूलाई एकपटक रोक्नु होला। तपाईँले सेवा सुविधा जुन हिसाबले दिइरहेको छु कुनै कमी कमजोरी छैन भनेर भन्नुभएको छ नि सर। एकपटक तपाईँलाई यो दृश्यले पनि गिज्जाइरहेको छ, टेलिभिजन नजिक हुनुहुन्छ भने यो दृश्य पनि हेर्नु होला। एकपटक सुन्नु सर, एकजना स्थानीय हामीसँग जोडिनु भएको छ, रामजी हुनुहुन्छ। रामजी सुन्दै हुनुहुन्छ मलाई? हजुर सर नमस्कार। हजुर, अब तपाईँहरूले भेटेरिनरीबाट सेवा सुविधा सही तरिकाले नपाएको भन्ने जुन गुनासो गरिरहनु भएको छ नि सर, तपाईँहरूको पशु चौपायाले सही रूपमा तपाईँहरूले भनेको समयमा पशु कार्यालयबाट उपचार नपाइरहेको बारे जुन गुनासो गरिरहनु भएको छ, यति बेला त्यही विषयलाई लिएर हामी कुराकानी गर्न खोजिरहेका छौँ। चिकित्सकज्यू हुनुहुन्छ हामीसँग टेलिफोन सम्पर्कमा प्रत्यक्ष रूपमा। उहाँले भनिरहनु भएको छ एकदमै सेवा सुविधा दिइरहेका छौँ, तपाईँहरूको पशु चौपायाको उपचार मजाले गरिरहेका छौँ भनेर भन्नुहुन्छ। उहाँहरू त के हो यो भन्नुपर्दा सर, त्यहाँको जुन पशु जुन अस्पताल छ त्यहाँ एकदम जीर्ण अवस्थामा छ। हजुर, त्यहाँ नगरपालिका र त्यहाँको स्थानीय वाडा कार्यालयका जुन वाडा अध्यक्ष हुनुहुन्छ त्यहाँको बारेमा अहिलेसम्म पनि केही ध्यान दिनुभएको छैन। जुन सेवाग्राहीहरू जुन अहिले जुन पशु लिएर जान्छन् त्यसको समयमा केही उपचार पनि हुँदैन, त्यहाँ पनि डाक्टर पनि समयमा उहाँले उपलब्ध गराउन सक्नुहुन्न केही सेवाहरू। अहिलेको अवस्थामा हेर्दाखेरि जीर्ण अवस्थामा त्यो देखिएको छ। त्यसको त्यहाँ प्रत्येकको यो सम्बन्धित निकायको केही ध्यान आकर्षण भइरहेको छैन। एकदम त्यहाँको एकदम असुविधाजनक भइसकेको छ त्यहाँको अवस्थाहरू। कमलेशजी सुन्दै हुनुहुन्छ? हजुर हजुर। अब तपाईँले भनेको कुरा र उहाँ स्थानीयले त्यहाँका प्रत्यक्ष रूपमा भोगिरहेका स्थानीयले भनेको कुरा त म्याच भएन सर, मेल खाएन। र उहाँ जुन भवनको जुन अवस्थाको कुरा जुन गर्नुभएको छ नि, त्यो त नगरपालिकाले भवनको दुरावस्था मात्र होइन सर, तपाईँहरू भनेको समयमा त्यहाँ भेटिनुहुन्न, कार्यालयमा तपाईँहरू उपस्थित हुनुहुन्न, तपाईँहरूले सेवा प्रवाह गरिरहनु भएको छैन भन्ने किसिमको गुनासो पनि उहाँहरूको छ। हजुर हजुर, अफिस त त्यहाँ खुलेकै हुन्छ, मान्छे पनि त्यहाँ हुन्छ। कुनै बेला बखतमा कसैको घरमै पुग्नु पर्ने अवस्था हुन्छ, त्यतिखेर मान्छे आयो भने 10 मिनट 15 मिनट पुऱ्याएर काम हुन्छ। अब कसैको घरमा नगइकन त पशु मर्नै हुन्छ। त्यहाँ घरमा पनि गइन्छ, अफिसमा पनि बसिन्छ। धेरैको त सबै पशु त्यहाँ आउनु पनि सक्दैन नि। अब कसै बिरामी पऱ्यो भने त मान्छे जस्तो छैन सुविधा एम्बुलेन्समा ल्याउने। हामीलाई खबर आउँछ, फोन आउँछ, त्यही बखत गएर हामी त्यो घरमा गर्नुपर्छ। रामजी केही भन्न खोज्दै हुनुहुन्छ तपाईँ? हेलो सर, रामजी केही भन्न खोज्दै हुनुहुन्छ? म रामजी यादव बोलेको छु। त्यहाँको के छ कि त्यहाँको जुन पशु जुन अस्पताल चाहिँ अहिलेको सञ्चालन हेर्दाखेरि एकदम जीर्ण अवस्थामा छ। केही त्यहाँको जुन सुविधा दिनुपर्ने छ त्यति सुविधा पाइरहेको छैन सेवाग्राहीहरूले। त्यहाँ जुन व्यवस्थित रूपले हुनुपर्ने छ त्यो पनि छैन। यहाँको निकाय जुन नगरपालिका छ उहाँको स्थानीय जुन वाडा अध्यक्ष हुनुहुन्छ त्यो प्रति अहिलेसम्म उहाँले ध्यान दिएको छैन। अनि त्यहाँको जीर्ण अवस्थाले गर्दा त्यहाँका सेवाग्राही एकदम वञ्चित छन्। त्यहाँको व्यवस्थापन त्यतिकै छैन, एकदम व्यवस्थित पनि छैन। त्यहाँ धेरै अप्ठ्यारो नै अप्ठ्यारो भइरहेछ। त्यहाँको हेर्दा पनि त्यो देखिने खालको छैन कि त्यो पशु अस्पताल हो भनेर कसैले चिन्न पनि सक्दैन, बोर्ड पनि छैन, केही पनि छैन। अनि त्यो एकदम जीर्ण अवस्थामा छ, जुन हामीले हेर्दाखेरि एकदम ध्वस्त रूपमा छ। त्यसको केही हामीले भन्न पनि सक्दैन कि यो अस्पताल हो भनेर, त्यस्तो अवस्थामा पुगिसकेको छ। हस्, कमलेशजी सुन्दै हुनुहुन्छ? हजुर हजुर। अब अन्तिममा तपाईँले यो बताइदिनुहोस्, यो सेवाग्राहीहरू नआएपछि नभेटिने जुन किसिमको स्थानीयको गुनासो छ, सेवाग्राहीको गुनासो छ, यो समस्या समाधान हुन्छ कि हुँदैन? र अर्को कुरा भनेको कार्यालयको सही तरिकाले सफा सुग्घर गरेर व्यवस्थापन गर्नुहुन्छ कि हुन्न, र सही तरिकाले एउटा बोर्ड देखिने गरी राख्नुहुन्छ कि हुन्न? यो जुन अब हेर्नुहोस् त्यहाँ बोर्डको जहाँसम्म कुरा छ बोर्ड चाहिँ बनिरहेको छ। अनि र यो व्यवस्थापनको कुरो व्यवस्थापन त्यहाँ राम्रो व्यवस्थापन छ, तर त्यहाँ एउटा समस्या के छ, अब भवनको कुरो छ, जीर्ण अवस्थामा छ, हेर्ने जतिको अफिसहरू हेरिँदैन, त्यो सही कुरो। तर त्यहाँ के छ, हामी चाहिँ बेला बेलामा नगरपालिकालाई खबर गरेका छौँ, वडा प्रमुखलाई भनेका छौँ, त्यसको पनि विषयमा चर्चा परिचर्चा भइरहेछ। अब हामीले त्यो पहल मात्र गरिदिने हो। त्यहाँ सेवा सुविधाको अलिकति सरसफाइ गरेर बस्ने बानी बसाल्यो भने पुरानो घर पनि सफा सुग्घर देखिन्छ, व्यवस्थित देखिन्छ सर। पुरानो भवन पनि व्यवस्थित बनाउन सकिन्छ सर।
हो सर, हो तर सर। तपाईँको त्यो त बानी भइहाल्छ। कस्तो छ भन्ने कुराले फरक पार्छ। तपाईँ कतिको सरसफाइमा बस्न चाहनुहुन्छ, कतिको सफामा, कतिको सफा सुग्घर वातावरणमा तपाईँ बस्न चाहनुहुन्छ भन्ने कुरा तपाईँमा भर पर्छ सर। त्यहाँ त सरसफाइ त भइरहेको छ, त्यहाँ कार्यालय चौकी छ, सरसफाइ भइरहेको छ। किनभने त्यहाँ त्यो चौर छ, चौर जस्तो छ, केटाहरू दिनभरि गाउँका खेल्छन् त्यहीँ। र बिहान बिहान त सधैँ सफा हुने गर्छ, अफिस त सफा छ, तर भवनको त हेर्ने जति अफिस जस्तो हेर्दैन, पुरानो, धेरै पुरानो कार्यालय हो सर। हेर्नुहोस्, अब तपाईँलाई म एउटा कुरा बताउँछु, जो सरकारले हरेक कार्यालयमा होर्डिङ बोर्ड देखिने गरी स्पष्ट रूपमा अनिवार्य राख्नुपर्ने नियम गरेको छ। तपाईँले होर्डिङ बोर्ड जुन राख्नु भएको छ यो अत्यन्त दुरावस्थामा राख्नु भएको छ। यो होर्डिङ बोर्ड हेर्दा पनि दुःख लाग्ने स्थिति छ, लाज मर्दो स्थिति छ। र सँगसँगै अन्य स्थानीयहरू जो छन् उहाँहरूले अब त्यहाँ कार्यालयमा पुगे पनि सेवा पाउने अवस्था बन्छ कि बन्दैन, यसबारे पनि बताउनुहोस् ल। त्यहाँ किसान सेवाग्राही पुगेपछि त्यहाँ त एकदम स्वागत छ, पनि काम पनि त्यहाँ राम्रै हुन्छ, काम पनि भइराखेकै छ, सफा सुग्घर जुनसुकै बेलामा पनि तपाईँहरू उपलब्ध हुन सक्नुहुन्छ कि हुन्न? जुनसुकै बेलामा पनि उपलब्ध हुन्छ। यहाँ 12 बजे रातिमा कसैको बच्चा अड्कियो भने त्यहाँ निकाल्न पनि गइन्छ। त्यो अफिसियली मात्र होइन, जति बेला नि किसान नगर बौद्धरमाई नगरपालिका किसान मल्लाई जति बेला। अब यहाँ सुन्नुहोस् त कमलेशजी, तपाईँ स्थानीय सेवाग्राहीहरू त्यहाँ कार्यालयमा पुग्लान्, तर तपाईँ भने आफ्नो निजी क्लिनिकमा व्यस्त हुने अवस्था होला। यस्तो अवस्था त्यस्तो निजी क्लिनिक कहीँ छैन, त्यस्तो तपाईँ कहीँ कतै बाहिरतिर काम गर्नुहुन्छ कि भन्ने किसिमको जानकारी पनि आइरहेछ। कहीँ छैन त्यस्तो, तपाईँ चाहिँ प्रुफ खोल्नुहोस्। मेरो कहीँ न निजी क्लिनिक छ, न म कहीँ प्राइभेट ठाउँमा काम गर्छु। ठिक छ, त्यसो भए ठिक छ। तपाईँले यसलाई कसरी व्यवस्थित गर्ने, भोलिदेखि नै यो कार्यालयको स्वरूप परिवर्तन होस्, तपाईँसँग कुराकानी गरेको अलिकति केही फलदायी होस् भन्ने किसिमको चाहना हामी पनि राख्छौँ। र भोलिदेखि नै यो कार्यालयको स्वरूप परिवर्तन भयो भने, कार्यालयको स्वरूप परिवर्तन भयो, व्यवस्थित देखियो, सेवा प्रवाह राम्रो भयो भन्ने किसिमको समाचार हामीले सम्प्रेषण गर्न पाऊँ सर। यति कुरा चाहिँ गर्नु होला है त? गर्न सक्नुहुन्छ? धन्यवाद। गर्न सक्नुहुन्छ सर? फेरि छ नि, नफेर्ने कुरो भएन। हामी त पहलमा छौँ। विकास भन्ने चिज र परिवर्तन भने चाहिँ एकैचोटि हुने होइन, त्यो क्रममा छ। बोर्ड पनि त्यति धेरै ठुलो विकास गर्नुपर्ने कुरा केही पनि छैन सर। सामान्य एउटा जोस जागरको कुरा छ, धेरै कुरा केही पनि छैन, खर्च पनि केही छैन। यसलाई अलिकति व्यवस्थित गराउनु होला। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। र सँगसँगै स्थानीयलाई पनि हामी धन्यवाद दिन चाहन्छु। दर्शकहरू, कार्यक्रम कल 24 मा छौँ हामी। विशेष गरी तपाईँ आम नागरिकका ससाना समस्यालाई यसरी हामी प्राथमिकता दिँदै त्यसको समाधान गर्ने कोसिस गरिरहेका छौँ। यो कार्यालयमा केही हदसम्म सुधार आयो भने पनि हामीले यो विषय यहाँहरू समक्ष प्रस्तुत गरेको यसले महत्त्व राख्नेछ। कार्यालय सुधार हुनुपर्छ, व्यवस्थित हुनुपर्छ, सेवाग्राहीहरूले सहज रूपमा सेवा पाउनुपर्छ, भनेको समयमा सेवा सुविधा पाउनुपर्छ। पशु चौपायाहरूको उपचार गर्ने सरकारी भेटेनरी कार्यालयमा भनेको समयमा त्यहाँ न चिकित्सक भेटिने न त औषधि भेटिने, यसरी पशुमा आश्रित रहेर आफ्नो जीविकोपार्जन गरिरहेका धेरै स्थानीय नागरिकहरूलाई शास्ति भइरहेको छ। उहाँहरू बाहिर अन्यत्र गएर आफ्ना पशु चौपायाहरूको उपचार गराउन बाध्य हुनु परिरहेको स्थिति छ। त्यसकारण पनि हामीले यो विषय यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। र एकजना स्थानीय फेरि हामीसँग जोडिनु भएको छ। रामजी सुन्दै हुनुहुन्छ? रामजी मलाई सुन्दै हुनुहुन्छ? हजुर सर, सुनिरहेछु सर। अब उहाँले बताएअनुसार विशेष गरी उहाँ निजी क्लिनिकमा पनि छैन, मेरो कहीँ कतै पनि छैन भनेर भन्नुहुन्छ। अब उहाँको भनाइ अहिलेको अवस्था के छ कि उहाँहरूको एकदम टाइम पास गर्ने हो। अनि जुन पहिले स्थानीय सरकार थिए, अहिले जुन बेला स्थानीय सरकार थिएन त्यो बेला एकदम त्यहाँ सेवाग्राहीहरू एकदम सेवा पाउनु हुन्थ्यो। तर अहिले जुन स्थानीय सरकार भइसक्यो त्यसपछिको त्यहाँको सेवाग्राहीहरू एकदम वञ्चित छन्, त्यहाँ सेवा पाइराख्नु भएको छैन। अनि प्राइभेट क्लिनिकमा गएर त्यो पशुहरूलाई उपचार गराइराख्नु भएको छ, एकदम महँगो शुल्क तिरेर अनि उपचार गराइराख्नु भएको छ। एकदम उहाँको जुन पशु कार्यालय छ त्यहाँबाट एकदम वञ्चित हुनुहुन्छ सेवाग्राहीहरू, एकदम त्यहाँबाट सेवा पाइराख्नु भएको छैन। त्यहाँ दिन अवस्थामा छ। अनि त्यहाँको सम्बन्धित निकाय पनि त्यहाँ प्रति ध्यान दिइरहेको छ एकदम। अब स्थानीय सरकार पनि छ, विशेष गरी स्थानीय सरकारले पनि यो कार्यालयको भवन निर्माण गर्ने र कार्यालय रहेको भवनलाई व्यवस्थित गर्ने, यसको अनुगमन गर्ने लगायतका क्रियाकलापहरू गर्नुपर्छ होला। यो गरेको पाउनु भएको छ कि छैन तपाईँहरूले?
त्यहाँ सर त्यस्तो त हामी देखिरहेको छैन, किनकि त्यो एकदम भन्ने मात्र हो त्यहाँ पशु अस्पताल छ, तर त्यहाँ केही छैन। त्यस्तो हामी बाहिरको मान्छे पनि हेर्न त्यो भन्न सक्दैन त्यो अस्पताल हो, हेर्न पनि त्यो त्यस्तो लाग्दैन। एकदम त्यो नभने पनि हुन्छ कि त्यो अस्पताल हामी सञ्चालनमा छौँ अनि हामी त्यो सेवा दिइरहेको छौँ भन्ने त्यो स्थानीय सरकारले पनि भन्न मिल्दैन त्यस्तो त्यहाँको। मेयर साहबहरू के भन्नुहुन्छ त? मेयर साहबले के बताउनुहुन्छ? मेयर साहबको सर उहाँको त एकदम आफ्नै बिजी हुनुहुन्छ, त्यहाँ पछि उहाँले ध्यानै दिइराख्नु भएको छैन। अनि उहाँलाई अब के छ उहाँको त्यो कार्यालय सम्बन्धी सोच्नु भएको छ अनि कहिले गर्नुहुन्छ उहाँको नै आफ्नो विचार होला, त्यो बारेमा त उहाँलाई नै। ठिक छ, तपाईँहरूको जुन गुनासो छ, तपाईँहरूले भोग्दै आउनुभएको जुन शास्ति छ, यो विषयलाई लिएर हामी स्थानीय सरकारसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र यति बेला हामीसँग जोडिसक्नु भएको छ बहुदरमाई नगरपालिकाका मेयर नितेन्द्र प्रसाद शाह। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब त्यहाँ नगरपालिकाभित्र रहेको जुन भेटेनरी कार्यालय छ, यो कार्यालयमा कहिले तपाईँ यसो अनुगमन गर्न अथवा यो कार्यालयको अवस्था के छ भन्ने विषयमा तपाईँ जान्ने बुझ्ने तपाईँले समय पाउनु भएको छ? त्यहाँ जाने कुनै त्यस्तो किसिमको तपाईँले चाहना राख्नु भएको छ? कहिले जान भ्याउनु भएको छ सर? पहिला सुन्नुहोस्, गाविस हुँदाखेरि गफरियामा पशु सेवा केन्द्र थियो होइन? हजुर। अहिले चाहिँ बहुदरमाई नगरपालिकामै पशु सेवा केन्द्र शाखा छ। त्यहाँका प्रमुख महेश शाह हुनुहुन्छ। महेश शाह पहिला जिल्ला पशुमा हुनुहुन्थ्यो, अहिले महेश शाह त्यहाँ शाखा प्रमुख हुनुहुन्छ। र हाम्रो त्यहाँ चाहिँ महेश शाहको सहयोगी टिमहरू छन् जो त्यहाँ युनिट जति पनि कार्यक्रमहरू नगरपालिकामा सञ्चालित हुने हो अफिस नगरपालिका वडामा नराखेर नगरपालिकाको शाखाबाट जुन सेवा प्रवाह गर्ने कुराहरू हुन्छ त्यो भइरहेको हुन्छ। मेयर साहब, तपाईँले भन्नुभयो त्यहाँ डाक्टर पनि छ, सेवा प्रवाह पनि भइरहेको छ भनेर भनिरहनु भएको छ नि सर। सेवा प्रवाह नपाएको भनेर जो पशु चौपाया पालेर जीविकोपार्जन गर्ने जो नागरिक हुन्, किसान हुन्, स्थानीय हुन्, तपाईँका मतदाता हुन्, उहाँहरू गुनासो गरिरहनु भएको छ। हामीले सेवा सुविधा त्यहाँबाट पाएनौँ भनेको समयमा त्यहाँ डाक्टरहरू हुँदैनन्, डाक्टर भए पनि त्यहाँ औषधि हुँदैन। कार्यालयको अवस्था यस्तो छ कि एउटा सही तरिकाले होर्डिङ बोर्ड समेत टाँसिएको छैन, यत्र तत्र फोहोरै फोहोर छन्। कार्यालयका कोठामा दाउरा थुपारिएका छन् सर। यति धेरै गुनासो तपाईँको कानसम्म पुगेको छैन सर? सुन्नुहोस् सर, म तपाईँलाई एउटा अरू प्रश्न के भनिदिउँ, साबिक गाविस हुँदाखेरि कमरियाको सेवा केन्द्र हो त्यो, जहाँको तपाईँले कुरा गरिरहनु भएको छ। अहिले त्यो शाखा बहुदरमाई नगरपालिका भएपछि शाखा बहुवरीमा शाखा परिणत छ है। त्यहाँ बहुदरमाई नगरपालिकाभित्र शाखाहरू छ। त्यो सर शाखा जस्तो सुकै होस्, पहिला जेसुकै होस्, त्यो आफ्नो ठाउँमा छ, तर कार्यालय भइसके पछाडि एक मात्र कार्यालय हो भनेर भनिएको छ सर। भेटनरीको पशु सम्बन्धी उपचार गर्ने एउटा मात्र कार्यालय। मेयर साहब, आफ्नै कुरा गर्नुहुन्छ, हाम्रो कुरा सुन्दैन हुँदैन, अनि त्यसपछि तपाईँहरू त्यो न्युज बनाउनुहुन्छ यार। सुन्नुहोस् सर, बताउनुहोस् न, स्पष्ट रूपमा जवाब दिनुहोस्। तपाईँको जवाफै चित्त बुझ्दो भएन क्या सर? हामी भनिरहेका छौँ त्यहाँ भइरहेको सेवा प्रवाह भइरहेको छैन। खेप्न तयार छु, बोल्न दिनु हुँदैन भने कहाँबाट सुन्छु? तपाईँको यो सूत्र लिएर 4वटा न्युज 24 को ऊ आइसक्यो। ठिक छ सर, बताउनुहोस् मेयर साहब, बताउनुहोस् न, बताउनुहोस्। कार्यालयदेखि लिएर तपाईँकै यहाँबाट फोन गरेको व्यक्तिलाई मैले तपाईँहरू 2 दिनको समय निकालेर आउनुहोस्, म अनुगमन गराएर प्रत्येक चिजको डिटेलिङ दिइदिन्छु, सबको जवाब दिन्छु। तपाईँहरू अहिले पनि म काठमाडौँमा छु, त्यो कुन अवस्थामा छु तपाईँहरू फोन गरेर सोध्न थाल्नुहुन्छ। यसरी नगरौँ। तपाईँको रिपोर्टरलाई 2 दिनको लागि पठाउनुहोस्, म फ्री टाइम निकालेर सब चिजको विश्लेषण गरिदिन्छु। ठिक छ मेयर साहब, तपाईँका मतदाताको गुनासो बढ्यो भन्ने हिसाबले तपाईँको ध्यान आकर्षण गराउन खोजेका हौँ। कहाँ हुन्छु तपाईँहरू चाहिँ फोन लगाएर सोधै हुनुहुन्छ। ठिक छ, जिम्मेवारी त तपाईँहरूले दिने हो नि त सर, त जवाब त तपाईँहरूले दिने हो। तपाईँहरू जहाँसुकै हुनुहोस्, तपाईँहरूले थाहा नपाएको विषय हो र तपाईँहरूको जिम्मेवारी नभएको विषय हो र सर। तपाईँहरू अन्तर्गतको विषय हो, स्थानीय सरकार तपाईँ हो, अभिभावक तपाईँ हो। तपाईँलाई नसोधियो कसले सोध्ने? स्थानीयको गुनासो तपाईँहरू समक्ष राख्ने हो नि सर। फेरि तपाईँ आफ्नै कुरा गर्नुहुन्छ, मैले 3 दिन मेयर साहबले ठिक छ, तपाईँलाई एकपटक म स्थानीयको कुरा सुनाउँछु, स्थानीयको कुरा म तपाईँलाई सुनाउँछु। रामजी सुन्दै हुनुहुन्छ?
रामजी सुन्दै हुनुहुन्छ मलाई? रामजी सुन्दै हुनुहुन्छ? रामजी मलाई सुन्दै हुनुहुन्छ तपाईँ? दर्शकहरू रामजीले मलाई सुनिरहनु भएको छैन। मेयर साहब मलाई सुन्दै हुनुहुन्छ? तपाईँको भनिरहनुबाट सुन्नुहोस्, अस्ति नै त्यही गमरियामा आगो लागेर भैँसी जलेको थियो हो, त्यहाँ इन्जेक्सन दिलाएँ मैले, इन्जेक्सन दिलाएर त्यो भैँसी ठिक पार्ने काम गराएको छु। तपाईँले मैले त्यो फोटो खिचेर देखाउनुपर्छ, त्यो ठाउँमा लगेर देखाउनुपर्छ, तपाईँको रिपोर्टर पठाउनु त्यहाँ। मेयर साहब तपाईँको तपाईँको नगरपालिकाभित्र रहेको जुन कार्यालय छ एकपटक सुन्नुहोस् न सर, अलिकति स्वीकार हुने पनि मानि धैर्यता राख्नुहोस् न सर। के भइरहेछ त्यो थाहा हुन्छ सर, सामान्य एउटा किसान नागरिकले पशु चौपाया पालेर जीविका पार्जन गरिरहेको नागरिकले आफ्नो चौपायाको सही रूपमा उपचार पाइरहेको छैन, सहज रूपमा पाइरहेको छैन भन्ने गुनासो तपाईँ समक्ष राख्दाखेरि तपाईँलाई किन टाउको दुखाएको विषय हो सर? जलेको भैँसीलाई नगरपालिकाले ट्रिटमेन्ट गराए त्यो कुरा खोइ त। यो कार्यालयको अवस्था हामीले दर्शकहरूलाई देखाइरहेका छौँ, यो दृश्य देखाइरहेका छौँ। कार्यालयमा एउटा राम्रो बोर्ड समेत टाङ्गिएको छैन सर। तपाईँ ठुलो कुरो गर्नुहुन्छ सर। आफ्नै गीत गाउनुहुन्छ भने गाउनुहोस्, म फोन काट्छु। तपाईँले भन्दैछु त्यो कार्यालय होइन, त्यो साबिक गमरियाको ऊ हो, त्यो कार्यालय शाखा कार्यालय चाहिँ डोगरीमा छ। तपाईँले थाहै छैन यो कुरा, उनीहरू खालि एक्सनमा कुरा गर्न जान्नु। सर तपाईँ थाहा छैन भन्नुहुन्छ, तपाईँ आफ्नै कुरा गर्नुहुन्छ सर। धेरै काम गरे भन्नुहुन्छ, स्थानीय नागरिकको गुनासो बढेको बढै छ। सर हाम्रा प्रतिनिधि हुनुहुन्छ त्यहाँ, हाम्रा प्रतिनिधि हुनुहुन्छ, हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्छ सर, हामी आउनै पर्दैन। मेयर साहब यसो गरौँ ल, मेयर साहब यसो गरौँ, एकैछिन मेरो कुरा सुन्नुहोस्। मेयर साहब तपाईँको स्थानीयको प्रत्यक्ष गुनासो तपाईँलाई सुनाइदिन्छु। रामजी सुन्दै हुनुहुन्छ मलाई? हजुर सर। एकपटक मेयर साहबलाई बताइदिनुहोस् न। मेयर साहबले तपाईँहरूको गुनासो केही पनि छैन भनेर भन्नुहुन्छ। उहाँहरूले तपाईँहरूले विशेष गरी दुःख कष्ट गरेर जुन किसिमको गरिरहनु भएको छ, पशु पालिरहनु भएको छ, उपचार पाएन भनेर गुनासो गरिरहनु भएको छ, यो गुनासो तपाईँहरूको छँदै छैन भन्ने किसिमको दाबी मेयर साहबको छ। के भन्नुहुन्छ? के छ कि उहाँले जुन भनिराख्नु थियो बौद्धरमा नगरपालिकामा मैले जुन सेवा परिणत गरेँ अनि त्यहाँ पाइरहेछ। अब त्यो त जनताको त्यो बारेमा थाहा छैन। अनि के छ कि त्यो जुन भ्याक्सिनहरू हुन्छ गाउँ टोलमा जुन हामी भ्याक्सिन उहाँको जुन कार्यालयबाट हामी जुन सेवाग्राहीहरूले पाइराख्नु भएको छ त्यो पनि हेरेको छौँ, त्यो एकदम ठिक छ। तर त्यहाँको जुन अस्पतालको जुन हामी जुन त्यहाँ व्यवस्थित थियो, जुन अवस्थित थियो त्यहाँको अहिले जुन जनताहरू जुन जानकारी छ कि त्यहाँको मरियामा पशु सेवा कार्यालय छ अनि त्यहाँ हामी पाइन्छ भनेर त्यसको बारेमा अहिले सेवाग्राहीहरूले त्यति त्यो सेवा पाइराख्नु भएको छैन। अनि के छ कि त्यहाँको अवस्था हेर्दाखेरि पनि हामी जुन पनि मान्छे पनि हेर्छ भने त्यहाँको अवस्था त्यसकै जीर्ण अवस्थामा हामी देखिएका छौँ अनि सबैले पनि हेरेमा त्यस्तो लाग्छ। त्यसैले त्यो व्यवस्थापन रूपमा नभएको कारण त्यो त्यहाँका सेवाग्राही एकदम वञ्चित छन्। अनि त्यो कसरी हुन्छ त्यसको बारेमा मेयर साहबले उहाँले आफ्नो पहल गर्नुहुन्छ, कसरी उहाँले कहाँ राख्नुहुन्छ, कसरी त्यो सेवाग्राही सक्नुहुन्छ त्यो उहाँले भनाइअनुसार के छ कि त्यो हामीले गरिसकेछौँ। तर त्यहाँ अरू अहिले जनताको त्यस्तो जानकारी छैन कि कहाँ पाइन्छ भनेर। अनि त्यहाँ जुन रामजी ठिक छ, रामजी ठिक छ। मेयर साहब सुन्दै हुनुहुन्छ? मेयर साहब सुन्नुभयो? मेयर साहबले हाम्रो टेलिफोन काट्छु भनेर भन्दै हुनुहुन्थ्यो, तर अन्ततगत्वा उहाँले फोन काटेरै छोड्नु भएको छ। उहाँले फोन काट्नु भएको छ, ठिकै छ। रामजी, यस विषयलाई लिएर हामीले मेयर साहबको ध्यान आकर्षण पनि गराएका छौँ र उहाँसँग कुराकानी पनि गरेका छौँ र अहिले अन्तमा उहाँले हाम्रो टेलिफोन काटिदिनु भएको छ। पक्कै पनि यस कार्यालय जुन छ यो भेटेनरी हुन्छ सर, उहाँले पहल गर्नुहुन्छ, यसको बारेमा ध्यान दिनुहुन्छ। अवश्य उहाँको पनि अहिले धेरै बिजी हुनु होला भनेर हामीले पनि ठीक छ। तपाईँहरू पनि एकपटक फोन गर्नु होला, उहाँलाई दबाब दिनु होला, हामीलाई त्यसको बारेमा हामी छलफल गर्छौँ कसरी हुन्छ त्यो जनता अनि सेवाग्राहीहरूलाई कसरी हामी सेवा प्रवाह कसरी दिनुपर्छ। धेरै धेरै धन्यवाद। तपाईँहरू पनि आफै सचेत हुनु होला, नागरिकहरू आफै जागरुक भयो भने र सँगसँगै मेयर साहबलाई पनि विशेष गरी दबाब दिने कुरा गर्नु होला। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकहरू, मेयर साहबसँग हामीले कुराकानी गरेका थियौँ। विशेष गरी यो धेरै ठुलो विषय त केही पनि थिएन। स्थानीय नागरिक, उहाँकै मतदाताको गुनासो हामीले मेयर साहब समक्ष राख्ने कोसिस गरिरहेका थियौँ। एउटा कार्यालय व्यवस्थित हुनुपर्छ, विशेष गरी भेटेनरी कार्यालय भनेर भनिसके पछाडि त्यहाँ पशु चौपायाहरूको उपचार हुनुपर्छ, औषधि पाइनुपर्छ, चिकित्सकहरू भनेको समयमा हुनुपर्छ, आफ्नो ड्युटीमा बस्नुपर्छ, न कि प्राइभेट क्लिनिकमा त्यो कार्यालय छोडेर जाने र सँगसँगै स्थानीय नागरिकलाई अन्यत्र पठाउन बाध्यात्मक परिस्थितिको सृजना गर्ने यो किसिमको अवस्था छ। मेयर साहब भन्दाखेरि उहाँले यो विषयलाई लिएर अलिकति अप्ठ्यारो महसुस गर्नुभयो र हाम्रो टेलिफोन काटिदिनु भएको छ। यो कार्यालय सुधार होस् भन्ने हाम्रो चाहना हो र आम सर्वसाधारणको गुनासोलाई हामीले मेयर साहब समक्ष प्रस्तुत गर्ने कोसिस गरेका हौँ र कार्यक्रमको उद्देश्य पनि त्यही हो कि जनताको प्रश्नलाई सम्बन्धित निकाय समक्ष पुर्याइदिने र एउटा मध्यस्थकर्ताको भूमिका मात्र निर्वाह गरेका हौँ। यी प्रश्न हाम्रा व्यक्तिगत प्रश्न होइनन्, त्यसकारण नागरिकका जनताका प्रश्न हामीले त्यहाँ राख्ने हो। मेयर साहब, यस विषयलाई गम्भीरताका साथ लिनुहोला, यहाँको गम्भीर रूपमा ध्यानकर्षण होस् र यो जुन किसिमको कार्यालयको अवस्था अहिले यति बेला छ, यो कार्यालय हो अथवा के हो छुट्याउन समेत मान्छेलाई यो दृश्यले गाह्रो भइरहेको स्थिति छ। यो कुराकानी र यो ध्यानकर्षण पछाडि यो कार्यालयको मुहार फेरिनेछ भन्ने अपेक्षा हामी गर्दछौँ र यसतर्फ यहाँहरूको गम्भीर ध्यानकर्षण होस् स्थानीय सरकारको भन्दै दर्शकहरू, आजलाई कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन् भने, कुनै सामान्य किसिमको समस्यामा पनि परिरहनु भएको छ र तपाईँले सम्बन्धित निकाय समक्ष त्यो प्रश्न राख्न पाइरहनु भएको छैन भने हामीलाई सम्झनुहोस्। तपाईँको ससाना समस्यालाई पनि सम्बोधन गर्नका लागि हामी नियमित रूपमा प्रस्तुत हुन्छौँ र तपाईँले हामीलाई जुनसुकै बेला पनि 24 घण्टा हाम्रो हेल्प डेस्कमा सम्पर्क गर्न सक्नुहुन्छ, जसका लागि टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 980515 72424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुन्छ। यदि नेपाल बाहिर हुनुहुन्छ भने तपाईँ भाइबर र वाट्सएप मार्फत हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। आफ्ना गाउँठाउँमा भएका बेतिथि, विसङ्गति, भ्रष्टाचार, अनियमितता, विकृतिबारे केही जानकारी छ भने खल्तीमा बोकेको स्मार्टफोन चाहिँ तपाईँ आफू पनि स्मार्ट बन्नुहोस् र त्यसलाई क्याप्चर गरेर हामीलाई पठाउनुहोस्। विभिन्न माध्यमबाट त्यसको सत्य तथ्य उत्खनन गर्ने र आम दर्शक महानुभावहरूलाई त्यो टेलिभिजन स्क्रिनमा देखाएर सम्बन्धित निकायलाई प्रश्न गर्ने काम हामी गर्नेछौँ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।